आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम टक विथ द टकको यो नयाँ श्रृङ्खलामा तपाईँहरू सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज देवान दर्शकवृन्द आजको टक विथ द टकको यो नयाँ श्रृङ्खलामा म विशेष गरेर गीत सङ्गीतमाथि रहेर कुराकानी गर्नेछु गीत सङ्गीत क्षेत्रमा रहेर कर्म गरिरहनु भएको चर्चित सङ्गीतकार गायक अर्जुन पोखरेल आज मसँग विशेष कुराकानीमा हुनुहुन्छ उहाँको जीवन सङ्घर्ष गीत सङ्गीत उतार चढाव अनि सफलता यी सबै पाटोहरू आज हामी यो कार्यक्रममा केलाउने प्रयास गर्नेछौँ आउनुहोस् उहाँलाई आजको हाम्रो कार्यक्रममा स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ नमस्ते धन्यवाद आराम हुन्छ आराम छ 2058 सालबाटै सुरु गरौँ कि जस्तो लाग्यो हुन्छ 2058 सालमा जति बेला तपाईँ सङ्गीत क्षेत्रसँग रुचि राखेर जोडिनुभयो अलिकति सम्झौँ न कस्तो रह्यो यात्रा मेरो चाहिँ म खास काठमाडौँ छिरेको चाहिँ 55-56 हो होइन 55-56 एसएलसी हो मेरो त्यसपछि काठमाडौँ छिरे हो काठमाडौँ छिरिसकिसकेपछि मैले इन्टर गर्दाखेरि चाहिँ हुन त म म्युजिक पढ्न भनेर आरआर आएको थिएँ तर आरआरमा के थियो भने इभिनिङ क्लास मैले इभिनिङमा जोइन गरेँ तर म्युजिक डेमा थियो कि अनि त्यो भइसकेपछि म म्युजिक क्लास चाहिँ जान्थेँ तर मेरो सब्जेक्टको हिसाबले म्युजिक थिएन आरआरमा म मेजर म्याथ इकोनोमिक्स र नेपाली मेजर नेपालीमा आइए आर्ट्स भनौँ न त्यो थियो त्यसपछि म अलिकति बिरामी भएँ म 1.5-2 वर्ष त्यो बिरामी त मलाई 5-7 वर्षसम्म नि त्यसले ठुलो प्रब्लम दिने रह्यो तर 1.5 वर्ष म सबै कुरा ब्रेक गरेँ ब्रेक गरेर चितवनमै गएर एउटा हुन्छ नि डिप्रेसन र फ्रस्ट्रेसनको मुडमा म चितवन बसेँ त्यसपछि फेरि के सोचेँ भने होइन म त खास काठमाडौँ गएको चाहिँ म्युजिकमा केही गर्छु भनेर गएको थिएँ तर मैले इन्टरमा म्युजिक पढाए पनि छैन अब मेरो यो समस्या सल्भ हुन्छ हुँदैन त पछाडि कुरा त्यसको लागि उपचारमा त छु म फेरि जान्छु भनेर मैले घरमा आमा र बासँग सल्लाह गरिसकेपछि म काठमाडौँ आइसकेपछि 1958 चाहिँ मैले सङ्गीतको अनुराग सङ्गीत विद्यालय थियो त्यहाँ राम सिटोला र सर र हाम्रो श्यामसुन्दर सर हुनुहुन्थ्यो अनि त्यहाँ चाहिँ म सङ्गीत पढ्नलाई चाहिँ औपचारिक हिसाबले अब सङ्गीतको अध्ययन गर्न चाहिँ सुरु गरे हो 1958 चाहिँ त्यहाँबाट मात्रै जर्नी सुरु भयो त्यहाँबाट मेरो सङ्गीत पढ्ने यात्रा चाहिँ त्यहाँबाट सुरु भयो अब सङ्गीतको मभित्रको अब सङ्गीतको गुण भनौँ अथवा मलाई सङ्गीतको रुचि चाहिँ अब आमा र बुवाले घरमा जुन किसिमले भजन गाउनुहुन्थ्यो हाम्रो घरमा जुन किसिमको भजन प्र्याक्टिस हुन्थ्यो त्यो भजन प्र्याक्टिस भएको अगाडिबाट हेर्ने र आफू पनि सामेल हुने क्रममा चाहिँ मलाई थाहै नपाइकन त्यो सङ्गीतको रस चाहिँ मभित्र छिरेको छ बच्चा बाल बच्चा एउटा बाल्यकालदेखि नै बुवाहरू गोर्खाबाट चितवन आइसकेपछि त्यो गोर्खामा पनि पश्चिमेली कलरको भजनहरू गाउने भजन भनेर चाहिँ क्लासिकल बेसको होइन कि लोक टाइपकै भजन गाउने अनि बालन गाउने हो त्यो चिजहरू चाहिँ मभित्र बाल्यकालभित्र नै मेरो मनमा पसिसकेको थियो म 8 कक्षासम्म पढ्दाखेरि पनि भजन गाउन र खैँजडी बजाउन अत्याधिक जान्ने थिएँ म 8 कक्षामा तर म 8 कक्षामा फेल भइसकेपछि चाहिँ अब यो अलि बढी पढायो भन्दा यतातिर बढी भयो भन्ने भइसकेपछि बरु एसएलसी दिएपछि सङ्गीतै पढ्न चालस् तर अहिले चाहिँ अब यतातिर अलिकति कम गरौँ भनेपछि म बुवाहरूको अब के हुन्छ एक दिन बिराए जस्तो भजन कार्यक्रम हुन्थ्यो गाउँमा पूजा हुन्थ्यो जहाँ पूजा भयो नि बुवालाई बोलाउने बुवा टोलीको अध्यक्ष अनि म जानिने के अनि त्यो भएपछि रातभरि अब त्यो बेला त के भने रातभरि भजन गाउने हो अनि रतौली गायनी रातभरि हो अनि त्यो भइसकेपछि के भन्छ अब रातभरि भजनमा बसेको छ भोलिपल्ट त स्कुल जान पनि सक्ने कुरो भएन गए नि त्यो ध्यान नै अब पढाइमा हुन्छ भन्ने भएन किनभने मलाई सबै कुरा यही चिज हो जस्तो भएको थियो त्यो भएर नि मेरो त्यतिखेर डिस्टर्ब भयो तर त्यो रोकेपछि चाहिँ फेरि काठमाडौँ आएँ काठमाडौँ आएपछि नि फेरि मलाई अर्को कुराले समस्या पाऱ्यो किन मेरो हेल्थको हिसाबले मेरो सङ्गीतको यात्रालाई फेरि त्यसले ब्रेक गर्यो त्यो भन्न मिल्छ यहाँ ब्याक पेन हुने अत्याधिक त्यो यहाँ पछाडि चाहिँ यहाँदेखि यहाँसम्मको चाहिँ नसा च्यापिएको छ अब यो अपरेसन गर्नुपर्छ यो अपरेसन पनि 50-50% सम्भावना हो सक्सेस हुने नहुने मलाई त्यतिखेर नेपाल मेडिकल कलेजमा गएको थिएँ म होइन अनि डाक्टर साहबले के भन्नुभयो भने मलाई त एकदम पेन पनि हुन्छ मलाई असहज हुन्छ मान्छेहरूको अगाडि म हाँसिरहन सक्दिनँ मलाई यदि त्यो दुख्थेन भने म कति फ्रिली बोलेर हिँड्थेँ होला कति रमाइलो गर्थेँ होला म त त्यो नेचरको मान्छे मेरो सब चिज छैन त्यही भएर यसले मलाई अल टाइम चाहिँ थिचिरहेको छ मेरो माथिबाट केही चिजले मलाई उठ्न दिइरहेको छैन मलाई त्यस्तो हुन्छ यो चिज यो यसले चाहिँ मलाई समस्या त्यो गर्छ भनेर मैले भन्दाखेरि अनि उहाँले के भन्नुभएको थियो भने
भाइ दुईटा कुरा हुन्छ एउटा कुरा तपाई चितवन हुँदो रहेछ त्यहाँबाट काठमाडौँ आउँदाखेरि गाडी एक्सिडेन्ट भयो अब सपोज मान्नुहोस् तपाईँको हात काट्नुपर्ने भयो या खुट्टा काट्नुपर्ने भयो तपाईँ मर्नुहुन्छ या खुट्टा काटेर बाँच्नुहुन्छ उहाँले मलाई भने अनि खुट्टा काटेर बाँच्नुहुन्छ तपाईँ मर्नुहुन्छ हो यसले तपाईँलाई प्रब्लम क्रिएट गराएको छ थाहा छ अब तर 50-50% सम्भावना भएपछि अहिले तपाईँलाई अपरेसनमा जाम म भन्दिनँ तर अलिकति औषधि चलाउँदै चलाउँदै तपाईँलाई ठिक गर्ने कोसिस गर्ने हो भएन भने यो चिजले चाहिँ तपाईँ सबै चिज सक्यो भनेर बस्नु भएन यसलाई पनि डिफेन्स गर्दै तपाईँ अगाडि बढ्नुपर्छ त्यही भएर यसले चाहिँ यसलाई चाहिँ तपाईँले अब तपाईँलाई समस्या छ मलाई त्यो म बुझ्छु तर यति निराश नहुनु भन्नुहुन्थ्यो अहिले त्यसपछि आयुर्वेदिकदेखि लिएर म सबैमा गएँ गइसकेपछि मलाई त्यो बेलामा म्युजिक पनि सिक्दैछु तर आफूलाई प्रब्लम पनि छ होइन त्यो प्रब्लम अझ म अनुराग सङ्गीत विद्यालयमा मैले एक वर्ष पढिसकेपछि म म्युजिक पढाउँथेँ कि मेरो पुरानो स्टुडेन्टहरूलाई आज थाहा हुनसक्छ यो इन्टरभ्यू हेरेर हो नि त मैले पहिला एक ठाउँमा भनेको छु मेरो त्यो प्रब्लम मेरो विद्यार्थीले थाहा नहोस् भनेर मेरो क्लासरुममा चाहिँ 13-14 विद्यार्थी हुनुहुन्थ्यो म बत्ती निभाएर क्लास गर्थेँ दिउँसो बत्ती निभाउँदा अलि अँध्यारो हुन्थ्यो त्यो रुम र मैले सरगम सिकाउँदाखेरि होस् या राग सिकाउँदा किन त्यो हार्मोनियम त मेरो ब्रेनमा थियो मलाई त्यो हेर्न पर्थेन किनभने मैले त्यति प्र्याक्टिस गर्थेँ कि हार्मोनियमको पर्दादेखि लिएर म्युजिकको सेन्स दिमागमा थियो मलाई त्यहाँ हेर्न परेन लाइक म ब्लाइन्ड जस्तै पनि म बजाएर गीत गाएर सिकाउन सक्थेँ अनि म के भने म बत्ती निभाउँथेँ लेखाउने बेलामा मात्रै म बत्ती बाल्थेँ होइन भने अरू सबै प्र्याक्टिकल्ली म बत्ती निभाएर गर्थेँ अनि सर किनभने बत्ती निभाएपछि एकअर्काले अलिक देखिँदैन भने अलिक मुड आउँछ भन्थे उहाँहरूको प्रश्न हुन्थ्यो त्यो बेला यो हेरेपछि चाहिँ ए अर्जुन सरको त्यो बेला त्यो प्रब्लम लुकाउनलाई चाहिँ उहाँले यस्तो गर्नुभएको रहेछ भन्ने चाहिँ उहाँहरूलाई हुनसक्छ अनि त्यो हुँदाहुँदै पनि मेरो एउटै मात्र लक्ष्य चाहिँ के थियो भने मैले म्युजिकमै केही गर्छु भनेर आइसिसी म अब यत्तिकै फर्केँ भने गाउँ मलाई मान्छेले भन्ने शैली के हो मलाई कसरी बुझ्छन् बुझ्छ समाजले एउटा कुरो अनि अर्को मलाई समस्या लागेको थियो भने हाम्रो समाजमा हेर्ने दृष्टिकोण उसले पैसा कमायो भने उसले प्रगति गर्यो र उसले पैसा कमाएन भने उसले प्रगति गरेन भन्ने अर्थमा बुझ्छौँ हामी आजसम्म पनि अब पैसै कमाउनलाई मलाई काठमाडौँ आउनु पर्ने त थिएन म एउटै छोरो थिएँ मलाई खान चाहिँ मेरो आमा बुवाको सम्पत्तिले नै पुग्थ्यो नै होइन पुग्छ नै अनि तर आफूले स्वयं गरिएन भने त्यो प्रगति हुन्थेन हुन त त्यो एउटा राम्रो पक्ष नै हो किनकि आमा बुवाको सम्पत्तिमा रहन थाल्यो भने त उसले केही नगर्ने भयो त्यो एउटा दबाब त्यो राम्रो हो तर मलाई घरबाट चाहिँ त्यो दबाब थिएन घरबाट केवल के थियो भने म्युजिकमा मेरो कुनै इन्टरभ्यू सामान्य आयो भने या काहीँ मैले सानो गीत गाएको झलक देखियो भने आमाहरू बुवाहरू त्यसमा आत्मसन्तुष्टि लिनुहुन्थ्यो मैले म्युजिक पढ्न थालेको मैले भने 58 म्युजिक पढेको मैले 66 मैले फर्स्ट मुभीको काम गरेँ हुन त मेरो 61 सानीमुरी मलाई मन पऱ्यो भने गीत आयो त्यतिखेर त्यो गीत चलेको थियो लोकदोरी होइन 10-11 मैले 1 रुपियाँ पैसा नकमाउँदा पनि मेरो घरबाट त्यो फिल्ड छोड तैँले कमाउन सकिनस् तँलाई राम्रो भएन कहिले भन्नुभएन विदेश जा कहिले भन्नु भएन किनकि मेरो साथीहरू 80% विदेश जानुभएको थियो 20% बिजनेस गर्नुभएको थियो सबै सेटल भइसक्नु भएको थियो र म एउटा सामान्य झोला बोकेर माइक्रोमा अथवा मकालु यातायातमा चढेर म घर झर्थेँ म 9-10 नि र मसँगैकै साथीहरू प्रगति गरिसक्नु भएको थियो गाडी के लिएर हिँड्ने बाइक लिएर हिँड्ने गाउँमा उहाँहरूको राम्रो प्रगति सेटल हुनुभएको थियो भन्न खोजेको त्यो बेलासम्म पनि मलाई त्यो कुनै किसिमको दबाब नदिनु चाहिँ आजको मेरो यो अवस्था हो यदि त्यो थियो भने म पलायन भइसक्थेँ र अर्को कुरो मभित्रको आत्मविश्वास पनि हो जसको कारण मलाई जीवनमा आएका विभिन्न घटनाक्रमले थिचे पनि म त्यो घटनाक्रमबाट विचलित भइनँ यो बिचमा आएका दुईवटा कुरामा म फर्किनु चाहेँ एउटा चाहिँ जुन गाउँमा तपाईँ 8 त्यो त्यो माहौलमा हुर्किनु भने जुन भजनको त्यो त्यो काहीँ न काहीँको त्यही के त्यसका ठाउँहरू सम्झिनुहुन्छ जस्तो गायनको कुराहरू ती शब्दहरू सम्झिनुहुन्छ ती भाकाहरू सम्झिन्छु म त धेरै जस्तै तपाईँको जस्तै त्यतिखेर यस्तो थियो त्यसमा त अब के थियो भने बुवाहरूको त्यो सिलोको वाचन गर्ने शैली बुवासँग के क्षमता थियो भने कसैकोमा जन्त गइसकेपछि बुवाहरूको सिलोकमा चाहिँ जोहरी पर्थ्यो क्या अहिले हामी दोहोरी भने जस्तो उहाँले त्यो उताको पक्षले चाहिँ
कुनै लाइन उठाउनु भने त्यसको सेकेन्ड लाइनबाट बुवा सुरु गरिदिनु हुन्थ्यो क्या महाभारत गीताका लाइनहरू चाहिँ के अरे अनि त्यो बेलाको त्यो भाका भन्ने शैली जस्तै मैले एक्ज्याक्ट अहिले भन्दाखेरि त्यसको शब्द चाहिँ म अलिकति तलमाथि हुनसक्छु बट मलाई बुवाहरूले वाचन गर्दा मन परेका कुरा चाहिँ बुवाहरूले वाचन गरिरहँदाखेरि भनिरहँदाखेरि व्याधिले नछुँदै र आयु रहँदै धन्दा छिनी हाल है आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है हो यसरी वाचन गर्नुहुन्थ्यो अनि यो मेलोडी सुन्दाखेरि ओहो कस्तो आनन्द लाग्ने मेलोडी भन्ने हुन्थ्यो अब भजन गाइरहँदाखेरि बुवाहरूको त्यो भजनमा सपना झैँ संसार छ भुल्नु नै विकार छ पृथ्वीलाई पार छ राम भजम हरदम भाइ यही एउटा सार छ भनेर भजन गाउनुहुन्थ्यो अनि लोकलोक शैलीको भजन गाउनुहुन्थ्यो बालन गाउनुहुन्थ्यो बिचबिचमा चुड्का हाल्नुहुन्थ्यो हनुमान निकाल्नुहुन्थ्यो र मैले आज यहाँ भनेको मैले अस्ति मेरो श्रीमती दुर्गा खरेल उनीसँग नै सल्लाह गरेको थिएँ म हामी पहिला पनि हामी गाउँमा गाथ्यौँ राम सर म उनी बुवाहरूको त्यो शैलीको बालन गायन चाहिँ म एकचोटि काठमाडौँको घरमा सबै बुवाका पुराना साथीहरूलाई गाडी रिजर्भ गरेर लिएर आउँछु यहाँ बुवाहरू रातभरि गाउनुहुन्छ त्यो हनुमान निकाल्ने शैली पनि गर्नुहुन्छ र मेरा केही पत्रकार साथीहरूलाई नै बोलाउँछु र बुवाहरूको चाहिँ यो हो है तरिका भनेर देखाउँछु भनेर चाहिँ म अहिले प्लानिङ गर्छु म 4-5 महिनाको अन्तरालमा त्यो काम गर्छु किनकि म मेरो जड नै त्यहाँ हो त्यहाँबाट आएको हो अर्को पक्ष चाहिँ जस्तो तपाईँ एउटा चोटमा रहनुभयो त्यो तपाईँले कसरी त्यो औषधिले निको भयो अथवा अपरेसन नै गर्नु पर्थ्यो नसाको त्यो अपरेसन गरेन त्यसपछि के भयो भने म सबै ठाउँ गइसकेपछि होइन त्यो बेला मैले गाउँमा एकचोटि के भनेको थिएँ भने त्यो डिप्रेसन अब त्यो भनौँ न मेरो जहाँमा हिँड्न खोज्छु त्यहाँ मलाई ब्रेक लागिरहेछ नि त त्यो बेला चाहिँ मैले घरमा आमालाई भनेको थिएँ कि तपाईँको अर्को छोरा भए चाहिँ म सुसाइड गर्थेँ होला आमा तपाईँको मप्रति भरोसा चाहिँ छ भरोसा छ त्यो हिसाबले नै म सुसाइड चाहिँ गर्दिनँ तर मान्छे किन मर्छ भने यस्तो भएपछि मर्न सक्छ यो अवस्थामा मान्छेले चाहिँ जीवनदेखि हार खान्छ होला तर म त्यो खाँदिनँ म फेरि काठमाडौँ जान्छु भनेपछि आमाले त्यतिखेर मलाई 10,000 या 15,000 दिएर पठाउनु भयो त्यतिखेर अचम्म के छ भने त्यो लिएर त आएँ म फेरि कोठा सेट गरेँ सबै कुरा सेट गरेँ हररामजी हुनुहुन्छ उहाँले अहिले छोरा दुईवटा छोरालाई नै डक्टर पढाउनुलाई उता पठाउनु भएको छ मैले उहाँको छोरालाई म्युजिक नै पढाएको लभ भाइलाई पनि नेपालमा राम्रो हार्मोनियम बजाउने र ट्युनिङ गर्ने मान्छे हो अरे राम शाह अनि उहाँले म गइसकेपछि मैले भने मैले मन पराएँ 3500 हार्मोनियम मसँग मेरो साथी हुनुहुन्थ्यो भीष्मजी पनि अनि उहाँलाई मैले भने मसँग त 2000 पैसा छैन अहिले मेरो त 1-1.5 महिनापछि घरमा फोन गर्छु पैसा आउँछ त्यही भएर म यो हार्मोनियम चाहिँ 1-1.5 महिनापछि लान्छु भने उहाँले के भन्नु भाइ मलाई तिम्रो अनुहार हेर्छ थाहा हुन्छ तिमी सज्जन छौ 2000 त्यो हार्मोनियम लैजाऊ थाहा छैन मलाई उहाँले मलाई सज्जन देख्नु भयो या उहाँलाई पैसाको 2000 पनि आवश्यकता थियो त्यो उहाँलाई थाहा जा उहाँले जान्ने कुरा के तर पछि उहीँ मान्छे मै कहाँ उहाँले आफ्नो छोरा म्युजिक पठाउनु भयो जब कि म हकुमा हार्मोनियम किनेर म्युजिक सुरुवात गरे मान्छे हो भनेको त्यो बेलादेखि एउटा हार्मोनियमको मान्छेले नै विश्वास गरे पनि मलाई काहीँ न काहीँ यो बाटोमा हिँड्नलाई चाहिँ मेरो भाग्यमा नै त्यो ओए थियो होला जस्तो पनि लाग्छ भनेको त्यसरी पैसा लिएर म काठमाडौँमा आउँथेँ र एउटा पहिलो गीत निकालिसकेपछि दोस्रो गीत नआउँदासम्म पहिलो गीत निकालेर दोस्रो गीत नआउँदासम्म चाहिँ के हुन्थ्यो भने लाज हुन्थ्यो खै कहिले आउँछ भन्ने गीत चलेन भने लाज हुन्थ्यो अनि त्यो बागबजारको बाटो नहिँडेर म त्यो बागबजार म शोभा भगवती बस्थेँ त्यहाँबाट आरआर पढ्न आउँदा नि आधी घन्टा लाग्थ्यो हिँडेर त्यो गाडी पाइन्थेन त्यहाँबाट आउनुलाई जहाँ जता निक्लिने आधी घन्टा जस्तो लाग्ने बौद्ध उता स्वयम्भू निक्लिने आधी घन्टा बालाजुतिर निक्लिने आधी घन्टा कालीमाटी निक्लिने आधी घन्टा हिँडेर आउने अनि आइसकेपछि अनि त्यो बस पाहाडको बिचबाट छिर्थेँ क्या म भित्रको वेबाट क्या गल्ली गल्ली छिर्थेँ बाहिरबाट चिन्यो भने चाहिँ अनुराग फेरि पुतल सडकमा थियो आयो भने मान्छेहरूले सोधिहाल्ने के कहिले आउँछ खै यत्रो समय भइसक्यो कहिले कहीँ चिन्या मान्छे भेटाउने कि होइन यत्रो समय भइसक्यो कहिले हुँदैन सधैँ गाउँबाट पैसा बाबामा मागेर पनि त हुन्न नि भन्ने होइन अनि ओहो मैले गल्ती गरिरहेको छु भने हुन त मैले 2 जति मागेपछि त आफै मेडिकलमा काम गर्न थालेँ म यो ओह्रालो अहिले जहाँ रातोपाटीको अफिस छ यसको ओह्रालो सम्झिन्छु के अरे यहाँबाट के अरे अलिकति अगाडि गइसकेपछि भित्रपट्टि चाहिँ हाम्रो मेगा मेडिकल भन्ने अफिस थियो त्यो मेगा मेडिकलबाट त म 30 सिरिन्जको कार्टुन त साइकलमा हालेर हिँडिदिन्थेँ त्यहाँको दिदीले भन्नुहुन्थ्यो भाइ यत्रो सक्छौ
अब गाउँमा साइकलमा कति चामलको बोरा हालेर हिँडेको मान्छे सामान्य लाग्यो, तर यहाँ काम ठग्ने मानि रहेछ अरूको. भाइ पहिलाको त कसैले नि गरेनन्, खै मलाई थाहा छैन दिदी म त सक्छु भन्नु, यही बाटो हो कि. म त्यसरी चाहिँ स्ट्रगल गरेको मान्छे हो. फेरि त्यो आवश्यकता पनि थिएन, तर मलाई घरबाट पछि माग्न मन लागेन क्या. पैसा भाडा तिर्ने बेला भयो पठाइदिनुहोस् भनेर. कति स्यालेरी खानुहुन्थ्यो मेडिकलको काम गर्दा? यहाँ काम गर्दाखेरि मलाई, मैले सम्झिन्छु, मेरो सुरज तिवारी मामाले मलाई लगाइदिनु भएको हो. त्यतिखेर चाहिँ मैले 2000 खान्थेँ. 63-64 कुरा हो 63-64 कुरा हो. 2000 खान्थेँ. पहिला त रुम 800 थियो. पछि म मामाले आफ्नै नजिक बोलाउनु भयो मलाई यहाँ कालीमाटीमा बोलाइसकेपछि, त्यही पनि त्यो कनक पेट्रोल पम्पको बाहिर छेउको खोलाको गल्लीमा. त्यहाँ चाहिँ के भयो भने मलाई हार्मोनियम बजाएर जहाँ पाएँ त्यहाँ मैले बस्न सकिनँ क्या. मलाई दिएनन् किन डिस्टर्ब हुन्थ्यो. मैले नै अहिले नदिन सक्छु, किन त्यो चाहिँ के छ भने मेरो रियाज गर्ने टाइममा रियाज भने मिठो हुँदैन क्या. गीत गाउनु थाले मिठो हुनसक्छ, उसको प्र्याक्टिस चाहिँ मिठो नहुनसक्छ, अरूलाई झन्झट लाग्न सक्छ नि त. त्यो स्वयं झन्झट लाएपछि, अनि यस्तो बागमतीको किनारमा थियो कि त्यो तल चाहिँ तराईका साथीहरू बस्नुहुन्थ्यो, उहाँहरू तरकारी व्यापार गर्नुहुन्थ्यो. टपमा, अनि त्यो घरको 3-5 तलाको घरमा सबभन्दा टपमा म एक्लै बस्थेँ. राति मलाई तर्साउन आए जस्तो लाग्थ्यो. मलाई त्यो घरमा ऐठन्न भएको कुनै रात थिएन होइन. पछि मैले यही चिजहरूलाई, म चाहिँ अनि त्यो बेलादेखि चाहिँ म विभिन्न धर्मका किताबहरू पढ्ने, अनि त्यो चिजले भनेका कुराहरू जीवनमा र ब्रेनमा लिन थालेर, जब मेरो आफ्नै किसिमको एक्सर्साइज यसो गऱ्यो भने मेरो यो प्रब्लम चाहिँ सल्भ हुन्छ भन्ने जस्तो भइसकेपछि, मैले एक्सर्साइज गर्न थालिसकेपछि त्यो प्रब्लम नै मेरो ठिक भएको लगभग 10-12 वर्ष भयो होइन. र एक्सर्साइजले चाहिँ त्यो ठिक भयो. र त्यसपछि पछि मैले फेरि त्यसलाई रिचेकअप गर्दाखेरि अहिले प्रब्लम नै छैन. बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ. तपाईँले 2061 जुन पहिलो गीत निकाल्नुभयो, त्यो गीतमा तपाईँले सङ्गीत मात्रै भन्नुभयो कि गाउनु पनि भएको थियो? मैले गाएँ, मेरो शब्द सङ्गीत स्वर र मलाई गायिका सिन्धुमलाजीले साथ दिनुभयो. त्यतिखेर मेरो मिचु अर्जुन नेपालजीले लगानी गर्नुभएको थियो नुवाकोटको, पछि बाइक एक्सिडेन्टमा बित्नुभयो. अर्को पनि काम गर्ने भन्ने थियो. त्यो एल्बम चाहिँ हामी फाइदामा थियौँ. एसएसएस हिसारिया भन्ने कम्पनीले निकाले हो त्यतिखेर. त्यो क्यासेट चाहिँ हामी फाइदामा थियौँ. त्यो सानी मोरी भन्ने अलिकति सुनौँ न. ओके, त्यो चाहिँ कस्तो थियो नि, क्याम्पस आयो ए सानी पढ्नलाई भनी, तिम्रो छेउमा ए सानी बस्देऊ कि मै पनि, सानी मोरी मलाई मन पर्यो, कहाँ हो घर एके हो नि तिम्रो नाउँ, मैले माया लाउन सुरु गर्यो. यो गीत थियो, मिठो शब्द रहेछ. जस्तो यो गीतमा तपाईँले पहिलो गीत निकाल्दा बजारमा त्यसको प्रतिक्रिया कस्तो थियो गाउँको, हुन्छ नि एउटा. त्यो त योभन्दा अगाडि चाहिँ मैले निकालेको माधवपुरको गाउँ भन्ने गीत थियो होइन, घरको कोठामा भन्ने थियो. त्यो एल्बम मेरो पुरै डुबेको थियो क्या. मैले त्यतिखेर घरबाट 35,000 रुपियाँ लिएर आएर एल्बम निकाले हो. त्यो चाहिँ कति सालको कुरा हो? त्यो त्यही 61 सालका आएर 60-61 हो. त्यो डुब्यो होइन. त्यो डुबिसकेपछि मैले त्यो डुबेपछि हो म कहिले अर्को एल्बम आउँछ भन्दाखेरि चाहिँ मैले मुख देखाएर हिँड्नलाई मलाई अप्ठ्यारो भएको. र मैले घरमा फेरि के भने त्यो पहिला डुब्यो भन्न सकिनँ क्या. यो मैले पहिलोचोटि आज भनिरहेको छु. मैले आमाबुवालाई त्यो 35,000 डुब्यो भन्न सकिनँ, तर पैसा डुब्यो चलेन. नचलेसित अब त सकियो, तर घरमा डुब्यो भने अर्को निक्लिँदैन. अब के गर्छ त भने चाहिँ त्यो पैसा फेरि अर्कोमा लगानी गर्छु हो. त्यतिखेर म सम्झिन चाहन्छु प्रकाश दाहालजी जो मिडियामै हुनुहुन्थ्यो, अहिले चाहिँ मैले अलिकति भेटिरहेको छैन, हामी आरआरमा सँगै पढ्थ्यौँ, प्रकाश दाहालजी दादिङको. उहाँले यार तपाईँ यार एकदम राम्रो प्रतिभा छ यार, तपाईँले केही गर्नुपर्छ. अनि अर्को जयरामजी हुनुहुन्थ्यो नुवाकोट, गर्नुपर्छ यार भनेपछि उहाँहरूले नै मलाई अर्जुन नेपालजीसँग भेटाउनु भयो. र पछि हामी मिजु भनेर बोल्न थाल्यौँ. र उहाँकै लगानीमा हामीले दोस्रो एल्बम निकालेको हो. यो सानी मोरी भन्ने गीत चाहिँ निकालेको हो. भनेपछि पहिलो चाहिँ असफलता नै बिहोर्नु पऱ्यो पहिलो. त्यो त कस्तो अवस्था हो नि, सयमा सय नै असफलता क्या. ओके, अब जस्तो गीत सङ्गीत बजारमा त्यतिखेर अलिकति अहिले जस्तो यो डिजिटल प्लेटफर्म थिएन होइन, त्यो तपाईँले भनेको थियो एल्बममै सुन्नु, फिजिकल्ली सेल्स हुन्थ्यो होइन, फिजिकल्ली सेल्स नै हुन्थ्यो. त्यसको प्रतिक्रिया तपाईँमाथिको रियाक्सन कस्तो थियो, कसरी सम्झिनुहुन्छ? त्यो पहिलो एल्बममा चाहिँ मलाई मेरो ठाउँले मात्र
यार भाई मलाई त फेरि गाउँमा सबैले भाइ भन्ने यार भाइ तैँले यार जोस् माधवपुर जाउँ भनेर चाहिँ गीत बनाइस् क्या भाइ माधवपुरलाई चाहिँ तैँले नाम अगाडि ल्याउने कोसिस गरिस् सुरुदेखि नै अलिकति बुझ्या दाइहरूले त्यसो भन्नुभयो अब फाइनल्ली त के अरे गीत चलेन त्यसमा नचल्नुमा धेरै कुरा छ त्यतिखेर टेक्निकली पनि त्यो गीत कमजोर थियो मैले त्यो पछि बुझेको थिएँ किनकि त्यो कहिलेकाहीँ के हुन्छ भने मैले काम गर्दा पनि म त्यो सही ठाउँमा पुगेर त्यो काम गरेँ कि गरिनँ पनि हुन्छ क्या अनि सानी मोरी आइसक्दाखेरि चाहिँ मलाई के याद छ भने हुन त उहाँ पनि बित्नुभयो हाम्रो त्यतिखेर कृष्ण फिल्म्समा हुनुहुन्थ्यो अध्यक्ष त्यो भाइ अनि त्यतिखेर शिव बिकजी पनि स्ट्रगलमा हुनुहुन्थ्यो शिव बिकजीले भिडियो डाइरेक्सन गरे आउँथ्यो भनेको शिव बिकजी चाहिँ हामीभन्दा अलि बढी चलिसक्नु भएको थियो हुन त उहाँ मेरै ठाउँको मान्छे मभन्दा अलिकति सिनियर पनि हो हुन्छ होइन एजले पनि सिनियरै हो अनि शिव बिकजीले चाहिँ त्यसको भिडियो डाइरेक्सन गर्नुभयो त्यो कृष्ण फिल्म्समा एडिट भइरहेको होला त्यहाँको मेन दाइ चाहिँ के हुनुहुन्छ भाइ यो सबैले फुवाइफाइ फुवा गरेछन् तर भाइ तिम्रो गीत चाहिँ अलिकति नयाँ किसिमको छ है भाइ तिमीले केही चाहिँ गर्ला जस्तो लाग्छ भन्नुहुन्थ्यो र गण्डकी रोधी क्लबमा चाहिँ ठ्याक्क भेट हुँदाखेरि चाहिँ हुन त अब भगवान् भण्डारीज्यूले पनि बिर्सिनु भयो होला अनि उहाँले सुन्नुभएको रहेछ त्यो गीत अनि मलाई के भन्नुभयो भने हामीले चाहिँ रेगुलर प्याटर्नको लोकगीत गाएको छौँ हो हाम्रो गीत बढी चल्याएको छ तर यो सानी मरी चाहिँ तपाईँले अलिकति पप फ्युजन गरेर लोकगीतलाई पनि अलिकति नयाँ किसिमले गर्नुभएको छ म चाहिँ तपाईँको यो गीतको चाहिँ फ्यान हो भन्नुहुन्थ्यो भनेको त्यो बेला लोकगीतमा चलेका मान्छेहरूले पनि प्रशंसा चाहिँ गर्नुहुन्थ्यो त्यो गीतलाई अनि 61 देखि 66 चाहिँ के गर्ने हो त्यो बेला चाहिँ के थियो भने म कन्टिन्यू म म्युजिकमा थिएँ म 8 वर्ष क्लासिकल म्युजिक पक्का पनि पुरै 8 वर्ष म शास्त्रीय सङ्गीतको सिकाइमा थिएँ त्यसपछि नेपाल सङ्गीत विद्यालयमा नोटेसनको पनि सिकाइमा थिएँ अलिकति वेस्टर्न म्युजिकको पनि सिकाइमा थिएँ त्यो बेला म आफूले आफूलाई भर्दै पनि थिएँ त्यसपछि म जब म त लोकगीतको मान्छे गाउँमा त हामी त गाउँको मान्छेलाई त लोकगीत भनेको त गुन्द्रुकको अचार अथवा गुन्द्रुकको तरकारी जस्तो हो होइन त्यसको सत त सा बच्चादेखि नै हुन्छ नि काठमाडौँ आइसकेर म शास्त्रीय सङ्गीत सिकेपछि त्योभित्र अर्कै महासागर रहेछ यो फेरि भन्ने लाग्यो त्यो नेपालको कल्चर पढ्न थालेपछि यो अर्कै महासागर रहेछ नेपाल मेचीदेखि महाकालीका सबै हामी बराबर जात जातिहरूको कला संस्कृति हेर्ने हो भने त्यो फेरि अर्कै महासागर रहेछ पाश्चात्य सङ्गीतको फेरि विभिन्न हागाहरू त्यसमा अर्को महासागर रहेछ ओहो यो त अद्भुत रहेछ यो भित्र भनेपछि यो म पुरै अध्ययन त मान्छेले एक जीवन गर्न सक्दैन नै होइन उयो पण्डित जसराज जस्तो मान्छेले पनि मेरो 7 जन्म हुन्छ यो पहिलो जन्म जस्तो लाग्छ मैले 7 को अध्ययन गरेँ अब मैले निसम्मको अध्ययनको लागि त अर्को 6 जन्म फेरि चाहिन्छ भन्नुहुन्थ्यो भनेको एउटा जन्ममा 7 पनि जानिन्छ जानिँदैन त्यतिको एउटा सङ्गीतमा डुबेको मान्छेले पढेको मान्छेले बुझेको मान्छेले भनेको कुरा भनेपछि हामीले पनि त्यो सबै सक्ने कुरा होइन तर सबैतिर लागिसकेपछि चाहिँ के गरेँ भने त्यो बेला जस्तो लाग्छ अहिले मेरो ब्याकअप चाहिँ तिनीहरू भयो क्या नेपाली लोकगीत भए शास्त्रीय सङ्गीत भयो पाश्चात्य सङ्गीत भयो र स्वयं म भित्रको पन भयो यो चिजको ब्याकअप त्यतिखेर मैले प्र्याक्टिस गर्दाखेरि कम्पोजिसन गरेर राखेका गीतहरूलाई आज मैले फेरि रिफाइन गरी पनि फेरि रिलिज गर्न पाएको छु अझै मसँग 1000 भन्दा बढी सङ्ग त स्ट्रक छन् पहिलाका पनि अहिले पछिल्लो टाइममा बनाएका पनि त्यही बेला बनाएका धेरै स्ट्रक सङ्गहरू पछि आएर हिट भए भनेको त्यतिखेर चाहिँ मेरो थियो नि कम्पोजिसन थुपार्ने र फिल्ममा काम गरिरहेका मान्छेहरूलाई कम्पोजिसन सुनाउने र कम्पोजिसन सुनाउन कहिले होटलमा धाउने हो कि होइन त्यतिखेरको समस्या के हो भने बाइक पनि थिएन हार्मोनियम चाहिँ थियो हार्मोनियम बोकेर होटलमा पुग्न सकिन्थेन ट्याक्सीमा लानु पऱ्यो ट्याक्सी जान आउन खर्च गरेर गइयो तर गीत लिन्छ लिँदैन फाइनल छैन गीत सुने भाइको त राम्रो रहेछ ल भाइ हामी भाइलाई अब सम्पर्क गर्छौँ नि भने सम्पर्क हुँदैन आफ्नो त तुरुन्तै ट्याक्सीको त खर्च भयो अब 1 महिनामा 2025 तलब खायौँ मान्छेले त्यो ट्याक्सी 8-10 जोडी चढ्दाखेरि त सिद्धिनी भयो होइन हो त्यो किसिमको स्ट्रगल भयो अलिअलि पछि चाहिँ मैले फेरि मिल्छ भने मै कहाँ सुन्न आइदिनुहोस् न भनेर अनुरोध गर्न थालेँ र धेरै निर्माता निर्देशक चाहिँ स्वयं अनुराग सङ्गीत विद्यालय पुतुल सडकमा मैले पढ्न थालेको 1 वर्षमा मैले त्यहाँ म्युजिक पढाउँथेँ र मैले पढाउँदाखेरि स्टुडेन्टहरूले मन पनि पराउनु हुन्थ्यो मलाई अहिलेसम्म पनि लाउनु सर एउटा भयो भने क्लास लिनुहोस् भन्नुहुन्छ अनि त्यहाँ मैले बोलाउन थालेपछि चाहिँ मलाई अलिक सहज भयो त्यहाँ भयो भने चाहिँ साइडमा अर्को गिटारिस्ट राखेर पनि गर्न पाएँ तबला बजाउनलाई राखेर पनि सुनाउन पाएँ गीत एउटा मुड सुनाउन पाएँ त्यसको फेरि 2 वर्ष जस्तो पछि त म स्वयं कम्प्युटरमा अपडेट भएर कम्प्युटरबाट नै मैले गीत सुनाउन थालेँ त्यसपछि चाहिँ मैले हार्मोनियममा सुनाउँदाखेरि चाहिँ के प्रब्लम हुन थाल्यो भने जस्तो गीत सुनाएँ त्यो भजन सुनिने भयो क्या
movie like Chayako color to Harmony Modern Thano last boy again. Then Tibo is computer made a beach border. अब इसको फाइनल अरेंजमेन्ट र आउटपुट यस्तो हुन सक्छ भनेर आफै पनि अरेंज पढ्दै गरेको मान्छे भए भएर त्यो किसिमले सुनाउँदाखेरि चाहिँ उहाँहरूलाई सुनाउने प्र्याक्टिस गर्दा गर्दै पनि म धेरै कुरामा खारिँदै गए के ओके जस्तो अब तपाईले त्यो जुन स्ट्रगलको पीरियड थियो अथवा त्यो एउटा आफ्नो पेनको कुरा थियो अथवा एउटा सपनाको पनि पीरियड थियो हैन सपना देख्नु भएको थियो त्यो पर्खाइ थियो नि त त्यति ती सबै समग्रलाई समझेर यस्तो छ यो समग्र अब सबै चीज नै समेट्ने भन्ने त एउटै गीतमा त त्यो पक्का पनि हुँदैन हैन तर केरे मैले जे जे भोगे अथवा मैले बाटा हिँदा राम्रो मान्छे देखे भने मैले गीत लेखे हैन अनि म त्यतिखेर नि म गाउँ देखि नै एकदम कल्पनाशील थिए किनकि म स्कुल पढ्दाखेरि नै मैले पुरानो गीत गाइने यसको मतलब पुरानो गीतलाई नराम्रो भने हैन म सबै पुरानो सर्जकहरुकै गीत सुन्ने मान्छे हो नेपाली र हिन्दी गीत सुन्ने मान्छे हो तर त्यो मलाई पुरानो गीत गाउन भन्दा साहित्य मेरो संगीतकार बन्ने लक्षण थियो होला मेरो मदन मामाले भन्नुहुन्थ्यो भान्जा तिमी गायक चाहिँ हो के नि थाहा छैन संगीतकार चाहिँ भन्छौ भन्नुहुन्थ्यो मलाई त्यतिखेरसम्म संगीतकारले के गर्छ थाहा थिएन हैन त्यो बेला के थियो भने म नयाँ सिर्जना गरेर नै गीत गाउँथे र प्रोग्राममा पनि म नयाँ सिर्जना गरेरै जस्तै आज स्कुलको प्रोग्राम भोलि हुँदैछ अथवा दशैं बिदा हुँदैछ अब पर्सि प्रोग्राम हुँदैछ भन्ने भयो भने म आजबाट गीत लेखेर कम्पोज गरेर रेडी गरेर नयाँ गीत गाइदिन्थे जस्तो त्यो गीत लेखनमा तपाईको आफ्नो भोगाईहरु सहितको गीत कुनै छ तपाईको जीवनमा अनि भोगाई त जस्तै यस्तो छ मैले लेखेका धेरै प्रेमिल सङहरु पनि मैले भोगाई हो अनि म कहिले पनि महिलाला भनु या नारीला भनु म दोष लगाएर गीत लेख्दिन हैन कहिले पनि र मलाई कसैले नारीलाई गाली गरेरको अथवा दोष लाएको टाइपका गीत आयो भने म त्यसलाई सकेसम्म पोजिटिभ भाइब्समा डाल्ने कोसिस गर्छु भएन भने सर यो चाहिँ नगरौँ क्या भनेर म भन्छु भनेको के हो भने म वारको प्रतिको एक किसिमको मेरो सम्मान छ अनि म फेरि प्रेमिल गीत बढी लेखेको कारण चाहिँ के हो भने समर्पण भाव त्यसमा मैले बढी हालेको पनि छ किन उहाँहरूप्रतिको समर्पण भाव हुन त नारीको फेरि नर र नरको नारीप्रति नै दुइटै हुन्छ मेरो बराबर नै अनि जस्तै देवल भण्डारीजी राम्रो गीतकार हुनुहुन्छ अहिले हामीले काम गरिरहेछौँ उहाँले त्यतिखेर एउटा गीत पठाउनु भएको थियो त्यो गीत मलाई अहिले नै मनपर्छ मैले अस्ति नै भने यो गीत हामीले चाहेर पनि राम्ररी निकाल्न सकेका छैनौँ फेरि निकालौँ उहाँले के थियो भने दुनियाँको नजरमा दोषी बनेर पनि दोषी बनेर तिम्रो नजरमा जातीय हुनु छैन मलाई भोभो पर पर जाऊ समथिङ यस्तै छ तिम्रो जीवनसाथी हुनु छैन मलाई थियो क्या भनेको दुनियाँको नजरमा दोषी बनेर तिम्रो नजरमा जाति म बन्दिनँ तिमी पर जाऊ बरु म तिम्रो साथी बन् जीवनसाथी बन्दिनँ भन्ने थियो अरूले नराम्रो भन्छन् त्यो भएर अनि उहाँलाई मैले एउटा प्रस्ताव राखेको थिएँ त्यो बेला फेरि यसले यो नराम्रो भन्यो होइन यसले के अरे त्यो केटीलाई अथवा तपाईँको पार्टनरलाई चाहिँ यसले नराम्रो भन्यो यसलाई यसो गरौँ भने के दुनियाँको नजरमा दोषी बनेर पनि तिम्रो नजरमा जाति हुनु छ मलाई हरेक बाधा अडचन पन्छाएर पनि तिम्रै जीवनसाथी हुनु छ मलाई उहाँले भन्यो वाह सर यो त अर्कै त्यही चिज तर अर्को सोचाइबाट आयो भन्नुहुन्थ्यो क्या उहाँले भनेको म आज मैले गीत लेख्दा पनि तिमी रोएको पल सम्झिनुहोस् तपाईँ त्यसको शब्द सङ्गीत शब्द हेर्दाखेरि समर्पण भाव पाउनुहुन्छ म यस्तो गीत गाउँछु हेर्नुहोस् त्यहाँ समर्पण भाव पाउनुहुन्छ तपाईँ धरती आकाश हेर्नुहोस् त्यहाँ समर्पण भाव पाउनुहुन्छ नबोली नबोली हेर्नुहोस् समर्पण भाव पाउनुहुन्छ के अरे तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस् समर्पण भाव पाउनुहुन्छ तिम्रो घरको वरिपरि नै सुन्नुहोस् मेरो शब्द सङ्गीतकै त्यहाँ समर्पण भाव पाउनुहुन्छ सँगसँगै सहेको त्यो घाम पनि नबोल्नु है समर्पण भाव पाउनुहुन्छ म आफूले लेखेका चाहिँ म सकेसम्म एकअर्कामा समर्पण भाव भएका गीत हाल्ने कोसिस गर्छु प्रेमिल गीतमा र अन्य गीतकारज्यूहरूले दिएकामा पनि म सकेसम्म त्यस्तै छान्ने कोसिस चाहिँ गर्छु किनभने मलाई प्रेममा चाहिँ बाधा आउने किसिमको चाहिँ गीत म बनाउँछु जस्तो मलाई लाग्दैन होइन त्यो म प्रेमप्रति सम्मान गर्ने भएर पनि होला तपाईँ भोगाए भने भएर अनि त्यतिखेर बनाइएका गीतहरूमा चाहिँ जस्तै क्याम्पस आयो यसानी यसानी त मेरो काहीँ काहीँ भोगाए हो नि त पढ्नलाई भनी तर म पढ्नलाई आएको थिएँ त म उसको छेउमा बस्न किन मन लाग्यो मैले त्यतिखेर कोही राम्रो देखेको थियो होला होइन देख्नुभएको थियो 100% देखेको थियो मेरो मैले क्याम्पस आउँदा लेखेको त्यो गीतहरू थियो होइन मसँग एउटा अझै त्यो डायरी यस्तो छ कि तपाईँको सुरुवातदेखि ल फर्स्ट नजर पर्दादेखि
र तपाईको पछाडी आउँदाखेरि अन्तिम नजरसम्म पनि उसको जीवनको अन्तिम समयसम्म पनि हरेक एंगलमा मिल्ने गीत मसँग छ भनेको त्यो सबै कुराहरु भोग्दै आए त हो नि त भोग्दैहरु लेख्दै लेख्दै आए डायरी भाउजुले पनि देखिराख्नु भएको छ उनले पनि हेरेछ उनलाई मेरो उनलाई हेरेर पनि त मैले गीत लेखेको छु नि त हैन मैले धरती आकाश जोड्नलाई म सक्दिन तर मनसँगै मन जोडौँला बाचे पनि तिम्रै साथमा हुने मरेसँगै धरती छोड्नला भन्ने त्यो लाइन पहिला थिएन मैले उनलाई नै समर्पित गरेर लेखेको र धरती आकाश 2 मा अहिले बनिराको गीतमा पनि त्यस्तै छ ओके जस्तो अब तपाईले अघि एउटा सम्झिदै हुनुहुन्थ्यो के हामीसँग अनौपचारिक संवादमा जति बेला चाहिँ तपाईहरुको विद्यार्थी जीवनमा हैन गीत गाएको प्रसंग पनि तपाई सम्झिदै हुनुहुन्थ्यो अलिकति जो श्रोता दर्शक हुनुहुन्छ उहाँहरुलाई थोरै भन्दिनुस् न कस्तो त्यो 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 पल त्यो गीत पनि सुनौ आउँछ भने सम्झिनु हुन्छ भने यस्तो थियो त्यो चाहिँ के थियो भने अब म हामीलाई चाहिँ के लाग्थ्यो भने पहिला चाहिँ के भयो भने आरआर मै एउटा संगीतको संगीत मात्र सिक्ने आदरणीय सर दीपक जंगम सरले पढाउनु हुन्थ्यो त्यो बेला है अनि एउटा ग्रुप थियो त्यो ग्रुपले चाहिँ एउटा सांस्कृतिक कार्यक्रम गर्ने भनिसकेपछि ट्रायल हेरे सबैको है ट्रायल हेरिसकेपछि मेरो मैले एउटा भाई समथिङ नाम गरेको एउटा गीत बनाथे त्यो बेला त्यो गाए हुन त म फेरि के छ भने त्यो बेला मैले त्यो राम्रो पर्फर्म गरे छैन के मलाई थाहा छ अहिले चाहिँ त्यो त्यो बेला चाहिँ अनि उहाँहरूले त भए नि यार यस्तो भन्नु भएको छ मेरो ग्रुपको साथीहरू र ती साथीहरू अहिले पनि मसँग कनेक्टमा हुनुहुन्छ उहाँहरू म भन्दा त्यतिखेर अलि सिनियर पनि हुनुहुन्थ्यो म्युजिकमा र म्युजिकको सेन्स राम्रो र अलिकति नलेज पनि भइसकेको थियो उहाँहरूसँग अनि अहिले नि कहिले के भन्नुहुन्छ क्या उहाँहरूले यार त्यतिखेर तपाईँले सुरुमा गाउन आउँदाखेरि आफ्नै नयाँ गीत सुनाउनु भएको थियो हामीले त्यतिखेर भएन भन्यौँ हुन त त्यतिखेर राम्रो थिएन तर एउटा चिज चाहिँ तपाईँसँग के रहेछ भने क्रिएसन पावर रहेछ नि त्यो नयाँ चिज तपाईँले बनाएको त नयाँ सिर्जना थियो नि हामीले त पुरानो सिर्जना गाइरहेको थियौँ तर तपाईँले नयाँ गाउनु भएको थियो भन्नुहुन्छ अहिले पनि साथीहरू तर उहाँ साथीहरू चाहिँ म्युजिकमा ब्याक हुनुभयो अहिले अन्य व्यवसाय गर्नुहुन्छ अनि त्यही क्रममा चाहिँ अब त्यहाँ पनि मैले गीत गाउनु पाइनँ क्या त्यो ग्रुप पनि पाइनँ उहाँहरूले पुरानै राम्रो गीत गाउने नारायण गोपालज्यूहरूका भक्तराजज्यूहरूका गीतहरू राम्रो गाउने अरुण थापाका गीतहरू राम्रो गाउने अब मैले नसक्ने अनि म आफ्नै मात्र गाउने मेरो स्कुलदेखि नै प्र्याक्टिस त्यही भयो हेर्नु अनि के गर्ने त भनेपछि मैले आफै गीत लेखेर बनाइरहेको थिएँ अनि बनाइसकेपछि अब त्यहाँ अब कलेजमा अब आरआर क्याम्पसमा सबैभन्दा बढी राजनीति लाग्ने कलेज मध्येकै एउटा हो अनि अखिलका साथीहरूसँग गएर साथीहरू त के सिनियर दाईहरू अब उहाँ रिक्वेस्ट गरियो भाइ अब हाम्रो ग्रुपमा छन् गाउने मान्छेहरू अब मिलेसम्म भाइलाई पनि त एउटा चान्स दिउँला नि त अब उहाँहरूले भने नि ठिकै हो किनभने अलरेडी प्र्याक्टिस गरेर बसेका सकेसम्म राम्रोलाई पनि दिने हो गाउनलाई त अनि पाइनँ मैले गाउनलाई हेर्नुहोस् है त्यसपछि नेभी सङ्घका साथीहरूलाई नि भने नेभी सङ्घको चाहिँ अलिक कम प्रोग्राम हुन्थ्यो सांस्कृतिक प्रोग्रामहरू अलिक कम हुन्थ्यो बढी अखिलकै हुन्थ्यो अनेरा सबैकै अनि उहाँहरूकोमा पनि चान्स पाइनँ अनि त्यसै क्रममा हाम्रो हामी एउटा परशुरामजी म हाम्रो रेग्मीजी तिनजना चाहिँ के गर्थ्यौँ भने सर आउनु भएन सपोज आज भने हामी क्लासमा बसेर खालि टेबल ठोकेर गीत गाउनु थाल्थ्यौँ तिनजना अनि खटराज भट्टराई सर हुनुहुन्थ्यो उहाँले यस्तो चाहिँ नगराउन हल्ला नगराउन भन्नुहुन्थ्यो आएर अनि सर अब खोइ त अनि हाम्रो टिचरै आउनुहुन्न अनि हामी के गर्ने भने कहिले के आउनुहुन्न नि यसो पढेर बस यस्तो हल्ला चाहिँ नगराउन भन्नुहुन्थ्यो नरम सर क्या है तर त्यो गरेपछि नि उनीहरूलाई नि के भनेको छ ए गीत गाउने हो त एउटा प्रोग्राम हुँदैछ यहाँ के अरे माओवादीको प्रोग्राम हुने भयो अरे भन्ने त्यतिखेर माओवादी भनेको फेरि के हो भन्ने थियो है अनि परशुरामजीले भनेपछि चाहिँ ल हुन्छ म लेखिहाल्छु नयाँ बनाऊँ त भन्ने ल नयाँ बनाऊँ त भन्ने भएपछि मैले दुई दिनमै गीत बनाएँ परशुरामजी मादलमा रेग्मीजी हाम्रो हार्मोनियममा र म गायनमा बसेर चाहिँ आरआरमा पहिलोचोटि त्यतिखेर डिप्लोमा मर्निङमा पढाइ हुन्थ्यो मलाई मर्निङमै आउनु भन्नुभयो अनि उहाँहरूले नै खाना खुवाउनु भयो बिहान मैले पहिलो गीत गाएँ मैले मेलोडी त अलिअलि बिर्सिएँ त्यसको भनिदिनु आमालाई खबर भनिदिनु ऊ लड्दैछ अरे अघि बढ्दैछ अरे यो देशको निम्ति ऊ मर्दैछ अरे यो सेन्स नि मलाई किन लेख्न आएको हो भने हाम्रो गाउँमा हुने विभिन्न कार्यक्रममा चाहिँ माओवादी सांस्कृतिक केन्द्रले चाहिँ यस्तै यस्तै टाइपका गीतहरू चाहिँ बढी प्रस्तुत गर्नुहुन्थ्यो गाउने गर्थे जनजागरणका अथवा लडाइँका त्यो अलिक मोटिभेसन हुने टाइपका गीतहरू बढी गाउने गर्दाखेरि सायद मलाई पनि त्यस्तो पुऱ्यो त्यो गाएपछि साँच्चै त्यहाँ राम्रो मानियो राम्रो मानेर मलाई त्यतिखेर नै एकचोटि गाएपछि तुरुन्तै अरूचोटि नै गाउनु लाउनु भयो अनि दिउँसोको पनि गाएँ मैले बेलुकाको पनि गाएँ
त्यो गाउने क्रममा भयो म त्यसलाई मैले त अब यो त ठुलो अपर्च्युनिटी पाएँ नि मैले त किनकि गाउन आएको मान्छे होइन रेडियो नेपालमा कतिचोटि छिर्दाखेरि चौतारीमा गाउन जाँदाखेरि कहिले म्युजिसियन नआउने कहिले रेकर्डिस्ट नआएर दिगदार भएर बसेको मान्छे गाउन पाएँ तर पछि एउटा प्रोग्राममा चाहिँ त्यहाँ गाउँदा गाउँदा चाहिँ किनकि अब त्यो सरकारसँगको द्वन्द्व माओवादीको बढ्न थालेपछि चाहिँ त्यहाँ के अरे पुलिस प्रशासन छिरेर चाहिँ अब त्यो प्रोग्राम नै लथालिङ्ग हुने भयो अनि लाठीचार्ज भइसकेपछि बल्ल बल्ल त्यो पछाडिको पर्खाल होचो थियो त्यो भा नागेर पछाडि भागियो भागेर हिँडियो अनि तितरभित्रै भइहाल्यो तितरभित्र भएपछि बानेश्वर हाइटमा बस्थेँ म तितरभित्र भयो दुई तिन दिनसम्म अब कोहीसँग कन्ट्याक्टै छैन मोबाइलै छैन कसैको केही होइन अब हाम्रो कन्ट्याक्ट नम्बरै छैन घरपेटीको नम्बर दिने हो दिनलाई तर घरपेटीको नम्बर दिएको थिएन बसिरहेको थियो दिउँसो बेलुका हो पढाइ चाहिँ इभिनिङमा थियो मेरो पढाइ होइन त्यहाँ इभिनिङ क्लास पनि हुने अनि क्लास नगइकन बसिरहेको थिएँ बाह्र एक बजे थियो होला यस्तै थियो ढोकामा ढकढक हान्नु भयो ढकढक हान्नु भयो यसो खोल्छु त मेरो त्यहाँका साथीहरू आउनुभयो म पहिलो कुरो त के अचम्म भने मेरो साथीहरूले मेरो रुम कसरी थाहा पाएँ म पहिला त्यहाँ अचम्मै त्यहीँ भएँ होइन जसरो कुरो साथीहरूले आएर कहाँ हुन्छ अरे यसरी त्यस्तो राम्रो गाउने मान्छे अब यहाँ सोभि चुनाव आउँदैछ अब खटोपर्छ नि भित्रभित्र हिँड्नुपर्छ अब कहाँ यसरी एक दिन यस्तो हुने बित्तिकै यस्तो हुन्छ भन्नुभयो फेरि दुई चार दिन हिँड्यो दुई चार दिन हिँडेपछि त त्यो बेला पनि अहिलेको एउटा प्रसङ्ग के जोड्दै हुन्छ त्यो बेला पनि मलाई नसाको समस्याले त कन्टिन्यू पेली त रहेको थियो नि त अनि म एकदम उहाँहरू जतिकै एक्टिभ भएर लाग्न सक्दिनँ क्या त्यो लाग्न सक्ने अवस्था थिएन मेरो फिजिकल्ली मलाई प्रब्लम भएको हिसाबले अनि नुवाकोटमा एउटा प्रोग्राम हुने भइसकेपछि चाहिँ जाम भन्ने कुरो भएको थियो त्यो प्रोग्राममा म गइनँ म चितवन गएँ र त्यही प्रोग्राममा जाँदा चाहिँ हाम्रो ग्रुपको तिनजना साथीहरूलाई हामीले गुमाएको छौँ त्यहाँ हवाई फायर भयो प्रोग्राम हुँदा र तिनजना साथीहरू बित्नुभयो परशुराम यो फेरि मलाई परशुरामजीले भने म चाहिँ गइनँ अब उहाँले भन्यो भन्दा नि अब पछि साथीहरू बित्या त प्रमाणित भइ नै हाल्यो अनि परशुरामजी पनि त्यो डाँडाबाट पछाडि हाँफाल लिएर हाँफाल्दाखेरि चाहिँ त्यो परालको कुनामा परेर म यसरी बचेँ हेट हेयर गाह्रो भयो भन्नुहुन्थ्यो र त्यो हुँदा पनि केही समय चाहिँ हामी त्यसरी अब एउटा म्युजिकको एकचोटि जोडिसकेपछि पहिला अब हाम्रो राजनीतिक चेतले हामी लागेनौँ पहिला म्युजिकको रहरले लाग्यो होइन अनि लागिसकेपछि अब सर्कलै त्यस्तो त्यस्तो भन्यो क्या त्यो बेला क्या ओके अब 66 यता आउँदाखेरि चाहिँ अथवा 66 76 10 12 वर्षको बिचमा चाहिँ एउटा अर्जुन पोखरेल भन्ने बित्तिकै एउटा छुट्टै छाप बस्यो नेपाली गीत सङ्गीत बजारमा अर्जुन पोखरेल भनेर नचिन्ने मान्छे नै छैनन् अहिले र दर्शक श्रोताको हिसाबमा पनि कमै होला अर्जुन पोखरेल भनेर नचिन्ने मान्छे यसरी आउँदाखेरि चाहिँ यो बिचको सफलतालाई चाहिँ कसरी लिनुहुन्छ यो मेहनतलाई कसरी लिनुहुन्छ त्यही मैले मेरो जीवनको मैले सङ्गीत यात्राको दुईवटा कार्यकाल सम्झिरहेको छु क्या मैले साथीहरूलाई पनि भन्ने गर्छु मैले पहिलो कार्यकाल 66 लिन्छु लगभग तिमी रोएको पलसम्मको समय दिलमा आएको छुट्छ कि साथ टुट्छ कि नाता हुँदै ओइ जुमा झुम्का अलि हुँदै के अरे म यस्तो गीत गाउँछु प्रेम गीतका गीतहरू सपना हजार दिन मिल्दैन सबै गर्दै गर्दै 75 मेरो 10 एउटा कार्यकाल सम्झिन्छु म अनि 75 चाहिँ अब फेरि यो 85 मेरो दोस्रो कार्यकाल हो अब यसमा म अब फेरि आफूलाई केही फरक किसिमले प्रस्तुत गर्छु भनेर आएको हो र यो दोस्रो कार्यकालमा मैले मेरा आएका गीतहरूमा तिम्रो घरको वरिपरि नबोली नबोली धरती आएका जस्ता गीतहरू अहिले पछिल्लो समयमा अब अहिले सम्हालिन्छ कहिले मनको जरुरी कुरा छ के अरे त्यसपछि झिङ्गे दाउको आगो बिना बिडी जल्दैन होइन कृष्णलीलाको त्यो कथामा एउटा राजा एउटा रानी भइदियोस् म निदाउँदा तिम्रो आशी रानी भइदियोस् अनि यो चाहिँ मेरो आफ्नो दोस्रो काल सम्झिन्छु मैले चाहिँ के चाहिँ हो भने सरी म चाहिँ के चाहिँ थिएँ भने म बानेश्वरमा मेरो सानीमा हुनुहुन्छ अनि पहिलो जागिर मलाई मेरो सुरजमाले लगाइदिनु भएको थियो तर अलिक हुन्छ नि बाबु केही गर्नुपर्छ है केही गर्नुपर्छ भनिरहने चाहिँ काठमाडौँमा मलाई सानीमाले हो अनि सानीमाले बाबु सबैले राम्रो गरिसके हुन्छ त भन्नुहुन्थ्यो पहिला पनि अनि मैले त्यही त्यो 64-65 भन्थेँ उसलाई मैले आजसम्म आफूले आफूलाई ढाँटेको छैन मैले जसरी नै काम गरेर धेरै नाम र राम्रो इन्कम गर्ने पनि मैले मान्छेहरू देखेको छु त्यो भएपछि म भोलि मेरो ठाउँ त्यही हो भनेर सोचेर हिँडिरहेको छु त्यो भएर हुन्छ एक दिन यो भनेर चाहिँ मैले भन्थेँ भनेको
म आफूलाई नढाटिकन प्र्याक्टिस गरेको मान्छे हो क्या. मैले पछि मेरा धेरै स्टुडेन्टहरूलाई पढाउने बेलामा मैले सेयर गरेको थिएँ, म्युजिक पढेको चार वर्ष तिन चार वर्षमा मलाई एकदम फ्रस्ट्रेसन थियो क्या. अब यसमा केही हुँदैन कि के भने, जति त्यतिखेर म कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयबाट गोल्ड मेडलिस्ट थिएँ क्या, तैपनि मलाई अनि उहाँहरूलाई भन्थ्यो मलाई त थियो भने तपाईँहरूलाई हुनुसक्छ. एउटा समय चाहिँ यस्तो हुन्छ कि तपाईँलाई केही नै हुँदैन कि भन्ने हुन्छ, होइन. तर तपाईँहरूले आफ्नो आफूलाई परिभाषित के अरे आफूले आफ्नै इक्जाम लिएर चाहिँ तपाईँ आफै मनभित्र पास हुनुभएको छ भने तपाईँ सफल हुनुहुन्छ. त्यो नगर्नुहोस् भनेर म अरूलाई ऊर्जा दिन्थेँ त्यो बेला पनि. र म पनि आफूले आफूलाई प्रश्न राख्दाखेरि र इक्जाम लिँदाखेरि म पास भएको मान्छे हो जस्तो लाग्छ त्यो बेलादेखि. त्यो भएर त म दस वर्षसम्म मैले इन्कम एक रुपियाँ नगर्दा पनि त म फिल्डबाट भौतारिनँ नि त, अन्त लागिनँ नि त. त्यो भएर त्यो मेरो मेहनत हो र म मलाई विश्वास गरेर आउने सम्पूर्ण निर्माता निर्देशक हो. म सधैँ के हुन्छ भने मान्छे सफलताको उचाइ एउटा हुनसक्छ, तर आफू जन्मेको धरातल, आफू बसेको धरातल, आफूले सुरुवात गरेको धरातल बिर्सिनु हुन्न जस्तो लाग्छ. तर मेरो पहिलो चलचित्र चाहिँ मैले यहाँ नाम लिन लागेको, त्यही भएर मेरो पहिलो चलचित्रको सङ्गीतकारको हिसाबले सङ्गीत गर्नुहोस् भनेर सङ्गीत गर्न दिने निर्देशक चाहिँ राजु गिरीजी हो. एलिजा रिजाल र उहाँको निर्माण र त्यही चलचित्रमा थियो मेरो छुट्छ कि साथ टुट्छ कि नाता तिम्रो मेरो अब त भन्ने गीत. र त्यो गीत त्यो वर्षको सर्वाधिक डाउनलोड भएको गीत हो. मेरै श्रीमती दुर्गा खरेल त्यतिखेर बल्ल नेपाली तारामा कम्पिटिसनमा हुनुहुन्थ्यो र त्यो त्यसबाट आउनुभएको थियो. त्यो गीत थियो. त्यस पछाडि यहाँसम्म आइपुग्दाखेरि चाहिँ मलाई ब्लाइन्डली विश्वास गर्ने पूजा शर्मा, सुदर्शन थापाजी, सन्तोष सेनजी जो प्रेम गीतमा मैले काम गरेँ पहिलो, दिवाकर भट्टराईजी, पछिल्लो समय मलाई विश्वास गर्ने ज्ञानेन्द्र देवजदाई, त्यो लगायत सम्पूर्ण निर्माता निर्देशकहरू, मिलन चाम्सजी जो हाम्रो ट्युनिङ अहिले अस्ति पनि मलाई रोमानियाबाट कल गर्नुभएको थियो, तपाईँ र मेरो फर्स्ट ट्युनिङ साँच्चै लामो यात्रामा जाने पक्का भयो, मलाई त्यति राम्रा गीत दिनुभयो भन्नुहुन्थ्यो. सबै निर्माता निर्देशकप्रति र निर्माताप्रति आभारी छु जसले मलाई विश्वास गर्नुभएको छ. अब एउटा तपाईँको आफ्नै आवाजमा पनि धेरैवटा गीत छन् जो हिट पनि छन्, एउटा थोरै सुनौँ होइन, त्यस पछाडि अलिकति अनि अगाडि बढौँ. यस्तो गरौँ, तपाईँ आफैलाई मनपर्ने गीत हुन्छ नि, करियरमा मनपर्ने गीत. म मेरो जस्तै मन परेका गीतहरू त धेरै छन्, तर चलचित्र प्रेम गीतको पहिलो एउटा गीत जुन मेरो शब्द सङ्गीतमा भएको त्यो गीत फर्स्टमा चाहिँ म त्यो गर्न चाहन्छु. त्यहाँ हाम्रो आदरणीय सुगम पोखरेलज्यू, अन्जु पन्तज्यूले गाउनु भएको छ. म यस्तो गीत गाउँछु जुन प्रेम गीत भनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र. तपाईँले अघि भने जस्तै साँच्चै पोजिटिभ र त्यो रिदमिक शब्दहरू होइन त्यसले पनि मान्छेको मन तानेको होला. यी प्रसङ्गमा तपाईँलाई मैले सोध्न मन लाग्यो, नेपाली चलचित्र क्षेत्रमा भएको जुन पार्श्व सङ्गीत छ त्यसको त्यसमा विविधता ल्याउने सबैभन्दा ठुलो क्रेडिट चाहिँ अर्जुनलाई नै लाग्छ होला, अथवा चाहिँ अर्जुन पोखरेललाई नै जान्छ होला, के भन्नुहुन्छ? यो विविधताको कुरा छ, यस्तो छ. यो चाहिँ अब त्यो मैले भन्ने भन्दा एज अ तपाईँ पनि एउटा गीत सङ्गीतको श्रोता दर्शक हो, आम श्रोता दर्शकले भन्ने कुराहरू हो, तर धेरै निर्माता निर्देशक र श्रोता दर्शकले भनेका कुरा चाहिँ स्टुपिड मनको तिम्रो आँखामा आँसु हेरी पछाडि चाहिँ सफ्ट मेलोडी पनि मुभीको प्लेब्याक सिङ्गिङ हुन्छ अथवा प्लेब्याक सङ हुन्छ जो सुन्दा आनन्द आओस् र मिठो लागोस्. त्यो चाहिँ केही समय ग्याप भएको जस्तो लाग्थ्यो, तपाईँ आइसकेपछि त्यो बिउतेर आएको छ चाहिँ मलाई धेरैले भन्नुहुन्छ. त्यो मैले गरेँ या गरिनँ त्यो इतिहासमा मूल्याङ्कन हुन्छ होला. सायद अर्जुन पोखरेलको सफलताको एउटा कडी भनेको पनि यो प्याटर्न नै होला सायद. यस्तो हो, त्यो चाहिँ मलाई अस्ति मलाई एक ठाउँमा सम्मान थियो, त्यहाँ आदरणीय मैले नेपाली चलचित्र सङ्गीतको त पिता नै भन्छु समुज बाँसकोटा सर, अनि उहाँले के भन्नुभएको थियो भने सबै सङ्गीतकार भाइ बहिनीहरू गायक गायिकी सबैलाई म राम्रो राम्रो छ, शुभकामना छ, मेरो आशीर्वाद छ, तर मलाई पछिल्लो समय अर्जुन पोखरेल मनपर्छ कि मलाई मेलोडी मनपर्छ भनेर भन्नुभएको थियो. अनि मलाई के लाग्यो भने यो त मेरो सबैभन्दा ठुलो आशीर्वाद हो कि म जसको गीतहरू सुने उहाँकै मुखबाट त्यो सुन्न पाउँदाखेरि चाहिँ सुनेर म आएँ
त्यो मेरो लागि आशीर्वाद जस्तो जस्तै सुरेश अधिकारी दाइले एउटा एल्बम विमोचनमा भन्नुभएको थियो अर्जुन पोखरेलको यो एल्बमको गीतहरू मैले सुनेर आउन पाइनँ यो आठवटा गीतको बारेमा म बोल्न सक्दिनँ तर अर्जुन पोखरेलको भर्खरै हिट भएको सुन्छु तिमीले मलाई भुल्ने आँटेको छेउ रे भन्ने गीत सुनेको छु त्यो गीतको स्थायी अन्तरा सबै सुन्दाखेरि थाहा पाइन्छ कि उसले म्युजिक कसरी गर्छ उसको म्युजिकको क्रिएसन पावर कति छ भन्ने त्यही गीतबाट मूल्याङ्कन गर्न सकिन्छ म एउटै गीतबाट नि अर्जुन राम्रो सङ्गीतकार भनेर मूल्याङ्कन गर्न सक्छु भन्नुहुन्थ्यो हो त्यो चिजहरू चाहिँ मलाई चाहिँ मेरो आशीर्वाद हो अथवा मेरो उपलब्धि हो जस्तो लाग्छ अब हिजोको त्यो 2000 लिएर होइन त्यो स्यालेरी गरेर चाहिँ सङ्गीत सिकेर आफूलाई इस्टाब्लिस गर्नु छ भन्ने सपना देखेको समय र आजको समयमा के अन्तर पाउनुहुन्छ त्यो समय र यो समय त ठ्याक्कै तुलना हुँदैन किन के हुँदो रहेछ भने पृथ्वी गोलो छ जति उचाइमा गयो त्यति टाढाको वस्तु देखिन्छ भने जस्तो मैले त्यतिखेर आजको दिन देखेको थिइनँ म सफल हुन्छु केही गर्छु भन्ने थियो होइन जब मलाई एउटा सफलता भएपछि त्यो सफलतासँग जोडेर अन्य धेरै अवसरहरू आए ती अवसरहरूमा मैले फेरि आफूलाई क्यास गर्ने मौका पाएँ त्यसले मेरो अर्को उचाइ बढायो त्यसरी उचाइ बढाउँदै लिएर गइरहँदाखेरि आजको समयमा आइपुग्दा चाहिँ के भयो त भने अब मैले मेरो उचाइ कोही पनि संसारमा मैले त्यो ठ्याक्कै यो बुक चाहिँ बिर्सेँ तर त्यो बुकमा के थियो भने कसैले पनि शक्ति सधैँभरि आफ्नो हातमा लिन सक्दैन उसले केही समय आफ्नो हातमा लिने हो र नयाँ पुस्तालाई हस्तान्तरण गर्ने नै हो मैले पनि त्यो गर्ने नै हो तर केही लामो समयसम्म अथवा छोटो समयसम्म लिने नलिने भन्ने त्यो उसको आफ्नो डेडिकेसन होला उसको ट्यालेन्ट होला त्यो अर्को कुरा भयो त्यो हिसाबले म अब आफूलाई अबको 10 वर्ष काम गर्दा है भनिसकेँ मैले अबको 10 वर्ष चाहिँ म काम गर्दाखेरि चाहिँ अब आफूलाई अझै फरक शैलीमा कसरी लाने भनेर आज मैले सोचिरहेको छु यो मैले हिजो सोचेको थिइनँ 2000 स्यालेरी खाएको बेला सोचेको थिइनँ कि हो आज म यहाँ आएपछि अब मैले अरू चिजहरू देखेँ कि अब म नेपाली गीत सङ्गीतलाई अब म यो यो किसिमले काम गर्छु र यो किसिमको आउटपुट गर्छु भन्ने चाहिँ दिमागमा त्यो बनाएर चाहिँ काम गरिरहेको छु भनेको त्यही भएर त्यो त्यो बेला मैले यो देखेको थिइनँ र आज आएपछि फेरि मैले अरू टाढा देखेको छु त्यही भएर यो पुग्नु पर्ने ठाउँ त कहिले पनि सकिँदैन होइन म जति अगाडि जान्छु त्यो त्यति टाढा छ त्यो क्षति जहाँ परपर सरी नै रहेछ तर कोसिस जहाँसम्म पुग्छु राम्रो गरौँ अब जस्तो दाइसँग आज भन्ने हो भने हिजो साइकलमा चाहिँ त्यो सिरिन्जको कार्टुनहरू बोकेको दिन पनि थियो आज चाहिँ सबै सङ्गीतका श्रोता दर्शकले होइन एउटा गुरुको रूपमा लिनुहुन्छ कतिपय तपाईँले पढाउनु भएका शिष्यहरू सबैले गुरु मान्नुहुन्छ सङ्गीतको गुरु मान्नुहुन्छ सँगसँगै तपाईँसँग आज घर छ गाडी छ होइन परिवार छ र खुसी पनि छ होइन यसरी हेर्दाखेरि चाहिँ जीवन के रहेछ लाइक यस्तो छ म चाहिँ अब पहिल्यैदेखि चाहिँ पहिल्यै मैले त्यही त्यो डिप्रेसनको बेलामा होला त्यो बेला मैले एउटा चिज लेख्थेँ जीवन भनेको मृत्युको पर्खाइ हो भनेर लेख्थेँ लेखेको छु मैले त्यो बेला लेखेँ छ मेरो होइन अनि अहिले मैले जे गरिरहेको छु त्यो चाहिँ मृत्युलाई वेट गर्ने जेलसम्म मेरो मनले चाहेका कुराहरू गरिरहेको छु हरेक मान्छेले आफ्नो आफ्नै किसिमले काम गर्छन् त्यही भएर जीवन अब जीवन सबैभन्दा सुनौलो वरदान हो यो आफ्नो लागि मात्र होइन अरूको लागि पनि सकेसम्म खर्चिनुपर्छ भन्ने अर्थमा बुझेको छु अहिले मैले जीवनलाई यस अर्थमा तपाईँले चाहिँ सङ्गीतलाई अझ अझ बृहत् हिसाबमा र आफ्नो प्रतिभालाई तपाईँले अघि भने जस्तै दोस्रो पुस्तामा पनि सोही किसिमले चाहिँ ढङ्गबाट चाहिँ म लान्छु हस्तान्तरण गर्छु भन्ने पनि सोच्नु भएको छ पक्का पनि त्यो चाहिँ के हो भने आज मैले राम्रो काम गरेको छु भने दोस्रो पुस्तालाई पक्का पनि च्यालेन्ज छ क्या मैलेभन्दा नराम्रो काम गर्न त किन आउने त नि मभन्दा राम्रो काम गर्न आउनै पर्छ क्या अब दोस्रो पुस्ताले मैलेभन्दा राम्रो गर्नै पर्छ र मैलेभन्दा फरक गर्नै पर्छ मैले जस्तै गर्ने हो भने त त्यो मैले गरिरहेछु त भइरहेछ हो मभन्दा फरक गर्नलाई नि उहाँहरूलाई के भने मैले राम्रो गरेँ भने उहाँहरूलाई अझै राम्रो गर्ने च्यालेन्ज पर्छ क्या र उहाँहरूले मैलेभन्दा अझै राम्रो गर्न सक्नुहुन्छ क्या त्यो किसिमले मैले राम्रो गर्नुपर्छ र म यो फिल्डमा धेरै मान्छे के छ जीवनको उत्तरार्धमा आफ्नो कर्म क्षेत्रलाई गाली गरिरहेको हुन्छन् हुन त आफ्नो आफ्नो भोगाइ हो गाली गर्नुपर्ने अवस्था नि छ होला तर म जीवनमा मलाई सङ्गीत क्षेत्रले सङ्गीत हाम्रो समाजले अथवा देशले के दियो दिएन म त्यसमा कहिले गुनासो गर्दिनँ मलाई सङ्गीतले सिर्फ मेरो जीवनमा सबभन्दा ठुलो कुरो आत्मसन्तुष्टि दिएको छ म यो क्षेत्र कहिले गाली गर्दिनँ मैले गाली गरिनँ भने दुईजना मात्र राम्रा सर्जक भित्रै नयाँ भने पनि यहाँ पनि त केही छैन अर्जुन सरले खोइ त सधैँ खुसी हुनुभएको थियो त भनेर दुईजना मात्र भित्रै भने पनि नेपाली गीत सङ्गीतलाई त्यसले ठुलो टेवा पुग्न सक्छ अथवा ठुलो भण्डार भर्न सक्छन् फेरि
मैले गाली गरे भने अर्जुन पोखरेल चलेर त्यस्तो हुँदा सबै कुरा थियो त तै पनि पुरै डिप्रेसनमा आएर थिएन त्यो किन लाग्ने यहाँ भन्ने भयो भने त हाम्रो क्षेत्र फस्टाउँदैन नि त हो हाम्रो क्षेत्र फस्टाउनलाई पहिला कुरो क्षेत्र उद्योग हुनुपर्छ उद्योग हुनलाई ए यसमा सबै कुरा व्यवस्थित हुनुपर्छ यहाँ धेरै कुरा छन् अब आज त सबै टपिक्समा कुरा गर्न सकिँदैन रोयल्टीदेखि धेरै कुरा आउँछ त्यो सबै व्यवस्थित भएर त एक दिन त जान्छ ढिलो चाँडो मात्रै हो होइन एक दिन त पक्का पनि घाम लाग्छ हो त्यो घाम नलाग्दासम्म पनि राम्रो काम गर्यो भने घाम लाग्ने दिनसम्म आउँदाखेरि त कायपलट हुन्छ नि त राम्रो काम गर्नु पऱ्यो पक्का पनि अब टेन्टेटिभ सम्झिँदाखेरि तपाईँले कतिवटा गीतमा स्वर भर्नु मैले आफैले स्वर भरे गीत चाहिँ त्यति धेरै छैन त्यही सानीमुरी मलाई मन पऱ्यो भयो पहिलो एल्बम भयो त्यसपछि किन आजकल तिम्रो मन मैलो भयो भन्नेमा मैले स्वर भरेँ त्यसपछि के अरे तिमी नि आधा म पनि आधा पुरा हुने कहिले म स्वर भरेँ त्यसपछि यता उनको माया लाग्छमा स्वर भरेँ त्यसपछि सँगसँगै सहेको त्यो घाम पानी नबोल्नु भयो म भरेँ र अर्को एउटा मेरो सुखले दिन ढल्दैन तिमी नभए भन्नेमा स्वर भरेँ आफैले गीत गाउँदा कतिपयले आलोचना पनि गरे गरेँ सङ्गीत भर्ने मान्छेले अथवा सङ्गीत जगतमा काम गर्ने मान्छेले गायनमा हात हाल्यो भने गाउने मान्छेलाई के दिने रोजगारी नै जाने हो कि भन्ने पनि आलोचना गर्ने कसरी लिनुभएको थियो त्यो चाहिँ मैले कहिले पनि त्यसलाई त्यो किसिमले बुझ्दिनँ त्यो चाहिँ भन्नुभयो त्यो कुरा अस्ति मैले एउटा भिडियो डाइरेक्सन गरेँ नथिया होइन ए सङ्गीतकार हो किन डाइरेक्सन गरे भन्नुभयो त्यसो भए त सङ्गीतकार हो गीत किन लेख्नु म सङ्गीतकार थिएँ यदि मैले गीत लेख्थिनँ भने तिमी रोएको पल नजन्मिन सक्थ्यौ नि त म यस्तो गीत गाउँछु नजन्मिन सक्थ्यौ नि त तिम्रो घरको वरिपरि गीतकारले नलेख्न सक्थ्यो नि त या लेख्न पनि सक्थेँ तर म गीतकार भएर नबोली नबोली नलेखिन सक्थ्यौ नि त हो म गीतकार हुँदा घाटा त भएन नि त भनेपछि केही एक दुईवटा दुई चारवटा भए नि राम्रा गीत त आए भने किन नलेख्ने हो मेरो भिजन छ डाइरेक्सन गर्ने कुनै यदि त्यसले समाजलाई असर गर्दैन राम्रै गर्छ भने भएन गर्दा के समस्या भयो र प्रत्येक सङ्गीतकार गायक चाहिँ हो कि फरक के हो भने फेरि गायक गायिका पनि त सङ्गीतकार हो नि त हाम्रा गायक गायिकाहरूले आफूले सङ्गीत भर्नु भएन र हामीले कुनै दिन भन्यौँ गाउने मान्छे सङ्गीत भर्न हुँदैन त्यो सङ्गीतकारले गर्ने भन्यौँ भनेनौँ यो भन्नुहुन्न उहाँको सङ्गीत गर्ने क्षमता पनि हुनसक्छ किनकि जस्तै मैले अब गाउँदाखेरि कुनै गीतमा मैले गाउँदा न्याय भएको छ भने त मैले गाउन के अपराध भयो त पहिला कुरो गीतमा स्वर म्याचिङ भयो कि भएन ठुलो कुरा त्यसो भए त मेरा निर्माता निर्देशकहरूलाई सोध्नुहोस् र मसँग एल्बम गरेका मान्छेहरूलाई पनि सोध्नुहोस् 30% अर्जुनजीको फिल आएन भन्नुभएको छ त्यो हामीले मिडियामा भन्यौँ र भनेनौँ नि कुन कुन गीतमा भन्यौँ र भनेनौँ नि भोलि गीत रिलिज गर्नु छ आज भोकल हालेर सिङ्गरको हाल्दाखेरि सर तपाईँको फिल जस्तो भएन के गर्ने होला भन्नुभएको छ मेरो फिल त तपाईँले देख्या हो आम श्रोता तर्फले त देख्नु भएको छैन अब जे पठाउँछौँ त्यही नयाँ हुन्छ यो पठाउँ भनेपछि त्यो पठाएर गीत सुपरहिट पनि छ भनेको के हो भने गायक गायिकाको टोन हाम्रोभन्दा राम्रो हो कि कहिलेकाहीँ हामीले बनाएको जतिको फिल्महरू नडुब्न पनि सक्नुहुन्छ नपुगेका पनि कयौँ केस छन् र हामीले भन्दा बढी पुगेका पनि केस छन् यो दुइटै हुन्छ त्यही भएर कुनै कुनै चिजमा म आफूले गाउँदाखेरि न्याय भएको छ र त्यहाँ राम्रो सुनिएको छ भने भएन गाउँदा समस्या होइन यो चाहिँ हाम्रो सङ्कुचित सोचाइ हो हामीले धेरै जसो भन्छ एउटा मान्छेले दुईवटा नाउँमा खुट्टा हाल्यो यो एउटै नाउँ हो गीत लेख्ने गाउने ऊ भने विदेशतिर एउटै मान्छेले गीत लेख्ने गाउने र कम्पोज गर्ने गर्छ बाहिरका ब्यान्डहरू सबै त्यस्तै हो एउटा ग्रुपले गर्छ अहिले हामी कहाँ भएको प्रब्लम नै हो गाउने एउटाले कम्पोज एउटाले गीतकार एउटाले प्रड्युस एउटाले भएर कपिराइट्समा भइरहेको प्रब्लम त्यो हो क्या हुन चाहिँ एउटै भए सजिलो हुन्थ्यो हुन्थ्यो पहिला पनि गायन वादन र नृत्यको समूह सङ्गीत भनिन्थ्यो पहिला नि गायन वादन नृत्यको समूह सङ्गीत भन्दाखेरि त्यो एउटै मान्छे तिनटै कुरामा निपुण हुन्थ्यो क्या पछि बल्ल यो चाहिँ विविधता हुँदै गयो र मतलब स्पेसलिस्ट भने जस्तो अब एउटा चिजमा छुट्याइयो अब अर्जुन पोखरेल भन्ने बित्तिकै ट्रेन्डिङको हिसाबमा र करोड क्लब भनेर पनि एउटा गीत सङ्गीतलाई अहिले त डिजिटल प्लेटफर्ममा मापन गरिन्छ पहिले चाहिँ त्यो भौतिक उपस्थितिमा त्यो सेलिङको पावरले सफलताको त्यो मापन हुन्थ्यो अहिले चाहिँ भ्युज एज अ युट्युबमा होस् फेसबुकमा होस् अथवा अरू डिजिटल प्लेटफर्ममा त्यसको हिसाबमा पनि अर्जुन पोखरेल सफल मानिन्छ कतिवटा गीत चाहिँ करोड क्लबभन्दा माथि अथवा 10 मिलियन्सभन्दा माथि भ्युज गएको छ तपाईँले यति भन्ने चाहिँ मैले काउन्ट गरेको छैन तर मेरो विचारमा 25 भन्दा बढीवटा गीत छ करोड क्लबमा करोड 2 करोड क्लबमा चाहिँ 25
भन्दा बढी छन् र फेरि त्यसमा 8-10 वटा गीतहरू चाहिँ ठ्याक्कै करोडको रेन्जमा 99,98,00,000 भएका 8-10 वटा अन्य गीतहरू पनि छन् होइन अनि अब पहिला पहिला चलेका गीतहरू चाहिँ त्यो बेला हिट हुन्थे युट्युबमा भ्युज कम जान्थे होइन पहिलाको गीतहरू चाहिँ त्यतिखेर त त्यो रिङ ब्याक टोनमा पनि हिट हुन्थ्यो रिङ ब्याक टोनमा त मेरा गीतहरू अहिले पनि तपाईँ बुढा सुब्बाको प्लेटफर्म गएर सर्च गर्नु भने 5 वटा गीत टप 5 निकाल्नु भने 3 मेरो छन् त्यहाँ 1 नम्बरको गीत सुन्छु तिमीले मलाई फिमेल भर्सन थियो त्यसपछि 2 नम्बरमा बसन्तजीको गीत थियो पागलमा बन्न सक्छु या सागर सरी समथिङ के थियो फेरि सुन्छु नै थियो त्यहाँ पछिल्लो टाइममा त तिमी रोएको पल पनि त्यस्तै थियो तिमी रोएको पलसँग पनि आरबिटीमा त्यति डाउनलोड भएको थियो गीत चाहिँ होइन अब यो भनिन्छ नि त यो सफलता भनेको चाहिँ निरन्तर अभ्यास र निरन्तरताले हुन्छ भने जस्तै यो आर्थिक पाटोमा अलिकति कुरा गरौँ न धेरै मान्छेलाई यो कौतूहल हुन्छ क्या आर्थिक उपार्जन कसरी गर्ने कतिपय मान्छे सफल हुनुहुन्छ तर अर्थमा असफल पनि हुनुहुन्छ नामले कतिपयलाई तर तपाईँ दुवैमा सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ होइन यतापट्टिको पाटोलाई कसरी हेर्नुहुन्छ अर्थ र आफ्नो प्रोफेसनसँग चाहिँ म चाहिँ कसरी काम गर्छु भने मैले कोही निर्माता निर्देशक गीतको एडभान्स लिएको छु होइन र उहाँहरूले मलाई फ्रिली काम गर्न दिनुभएको छ भने उहाँहरूलाई आउटपुट गर्ने बेला चित्त बुझेन भने पैसा रिटर्न गरिदिन्छु उहाँहरू डुब्नुहुन्न म कहाँ आएर तर म मैले लिने चार्ज चाहिँ अलिक बढी लिन्छु किनकि उहाँहरूलाई हर क्षेत्रबाट म सन्तुष्टि दिने कोसिस गर्छु उहाँहरूले मलाई 2 लाख पे गरेर एउटा गीत बनाइरहनु भएको छ भने उहाँहरूलाई चित्त बुझेन म 2 लाख रिटर्न गर्छु गीत लिन्छु नै मैले धेरै गीत त्यसरी लिएको छु जुन त्यसरी लिएका गीतहरू बजारमा सुपरहिट पनि छन् पछि उहाँहरूले भन्नुभएको छ हामीले चिन्न सकेनौँ त्यो बेला के भयो भनेर पनि भन्नुभएको छ भनेको के हो भने तपाईँले 1 लाख लिएर जस्तो पनि गीत दिएर गीतको पब्लिसिटी पनि नगर्ने गीतलाई आफ्नो सन्तान जस्तो पनि होइन पैसाले यसरी काम सक्यो जस्तो गर्ने भन्दा 2 लाख लिने तपाईँलाई लास्ट आवरसम्म अडियोमा चित्त बुझेन भने 2 लाख रिटर्न गर्ने त मान्छेले गर्दैन नि तर म त्यो 2 लाख किन रिटर्न गर्छु त्यो 2 लाख त मैले होइन मेरो गीतकारलाई दिएको छु सङ्गीतकारलाई दिए होला मैले के अरे सरी सङ्गीत संयोजकलाई दिए होला गायक गायिकालाई दिए होला स्टुडियोलाई पे गरेर त्यो 2 लाख त मेरो होइन नि त तैपनि मैले 2 लाख रिटर्न अरूलाई दिएको पैसा पनि मैले रिटर्न गर्ने छ त किन राख्छु त भने मलाई गीतप्रतिको कन्फिडेन्स हो नि त भनेको उहाँहरूलाई मैले गीत दिनलाई ठगेको छैन जस्तो लाग्छ एउटा कुरो अनि मैले राम्रो सिर्जना दिएछु भने उहाँहरूले पनि राम्रै पे गर्नुहुन्छ र म कहाँ आउँदा पे पनि गर्नुभएको छ अब आर्थिक पाटोमा त राम्रो त्यतिखेर हुन्थ्यो जतिखेर यहाँको रोयल्टी चाहिँ व्यवस्थापन राम्रो हुन्छ कोसिस भइरहेछ एक दिन हुन्छ उयो हजुरबाबाको नाममा भएको सम्पत्ति पक्का नै केही न केही नबेचिकन हजुरबाबालाई राख्न लगाइएको छ भने नातिको पालामा आइपुग्न सक्छ भने जस्तो अहिले हामी त्यो कोसिसमा चाहिँ छौँ अनि मलाई चाहिँ काम गर्न आउने मान्छेले चाहिँ अनि फेरि के छ भने म एकदम स्ट्रगलमा जति धाएँ त्यतिखेर मैले अपर्च्युनिटी पाइनँ कि कहिले पनि अपर्च्युनिटी पाइनँ राजु गिरिजीसँग काम गर्दाखेरि उहाँलाई मैले कहिले गीत सुनाउनु गएकै होइन मैले जुन फिल्ममा सङ्गीतकारको रूपमा काम दिएको थियो त्यहाँबाट मलाई निकालियो त्यो फिल्मको प्रोडक्सन हेर्नु हुँदो रहेछ उहाँले प्रोडक्सन हेर्दा हेर्दै पछि उहाँ आफै फिल्म बनाउनु लागेपछि उहाँले मलाई राम्रो देखेर आउनुभयो या सस्तो देखेर आउनुभयो थाहा छैन मलाई उहाँ के कारणले आउनु भएको थियो किनकि उहाँलाई मैले कुनै दिन गीत सुन्नुहोस् मेरो भनेर मैले सुनाउनै गइनँ क्या भनेको मैले सुनाउन गएका मान्छेहरूसँग मेरो काम पछि म चलिसकेपछि चाहिँ भयो हो तर त्यो बेला भएन अनि राजुजीसँग भयो गीत सानो ब्यानर भए पनि गीत चल्थ्यो हेर्नुहोस् अझ मलाई के थाहा छ भने त्यतिखेर मैले सङ्गीतकारको अवार्ड पाउँदाखेरि ठुला ठुला अवार्ड पाउँदाखेरि पनि धेरैमा मलाई निम्ता थिएन के भनेको मेरो चिन्जान फोर्सबाट मैले पाएकै थिइनँ क्या अवार्ड भने फोर्सबाट थियो भने त मलाई बोलाइन्थ्यो होला म जान्थेँ होला होइन तर मैले अवार्ड पाउँथेँ कि म टिभीमा घर आउँछ हेर्दाखेरि मेरो नाममा अवार्ड आउँथ्यो ओहो म त्यहाँ हुन पा भए लिन जान पा भए भन्ने त्यो हुन्थ्यो के भनेको मैले सायद त्यस्तो गरे भएर पनि होला निर्माता निर्देशकले पनि ससम्मान दिनुहुन्छ उसले राम्रो काम गर्छ भनेर दिनुहुन्छ सायद त्यो भएर पनि अलिकति आर्थिक पाटो चाहिँ मैले अब आर्थिक पाटो भनेर जति पनि मान्छेलाई पुग्दैन तर म आफूलाई बाँच्नलाई सहज किसिमले हिँड्नलाई पुगेको छ अझ यसरी बुझ्दा पनि भयो कि एउटा मान्छेले कति मेहनत गर्छ अथवा आफ्नो प्रोफेसन आफ्नो पेसाप्रति कति माया गर्छ र त्यसलाई कति न्याय गर्न सक्छ त्यसले पनि चाहिँ आर्थिक उपार्जनलाई पनि त्यसको पनि वेले चाहिँ त्यो क्रिएट चाहिँ गर्छ त्यसले त सपोर्ट गरिहाल्छ पक्का पनि आफ्नो पेसा नत्र यहाँ कस्तो पनि छ भने इमान्दार हुने भन्ने कुराले पनि हामी कहाँ के छ भने हामी कहाँ 5-7% 10% भन्दा मुभी चले होइन हामी निर्मातालाई पनि हामीले जोगाउनु पर्ने अवस्था छ होइन तर के थियो भने अब अहिले चाहिँ प्र्याक्टिकली हुँदै गएको छ त्यो अलि बढी म्युजिक स्क्रिप्ट स्टोरी डायलगमा त सबभन्दा खर्च त त्यहाँ गर्नुपर्छ नि खास त मेरो दण्ड त त्यो हो नि त
त्यो बलियो भइसकेपछि अनि आर्टिस्टमा जानु पर्छ भन्ने लाग्छ पहिला बढी के थियो नि इनरमा अलिक कम खर्च गरेर चाहिँ आर्टिस्टलाई नै बढी फोकस गर्ने कि भन्ने थियो हुन त अहिले पनि त्यो छ तर त्यो सँगसँगै यो स्क्रिप्ट लेख्नेदेखि लिएर सबैलाई राम्रो पैसा दिनुपर्छ है बरु तिन महिना राखेर भयो भने चारजनालाई राखेर नै लेख्नुपर्छ भन्ने चाहिँ परिपाटी आएको छ यो चाहिँ के हो नि अब सृजनालाई अलिक महत्त्व दिन थालिएको छ तपाईँलाई आफ्नो करियरमा चाहिँ जस्तो यो प्लेब्याक सिङ्गिङ अथवा प्लेब्याक म्युजिकमा बढी आफू त्यहाँबाट बढी इस्टाब्लिस भयो जस्तो लाग्छ कि अथवा तपाईँको अरू पनि छन् जस्तो आधुनिक गीतहरू पनि धेरै छन् होइन तपाईँले भने जस्तै लोकगीतहरू पनि छन् कुन बढीले चाहिँ तपाईँ सस्टेन हुनुभयो मलाई चिनाउन चाहिँ मलाई चलचित्रकै सङ्गले चिनाएको हो र आजसम्म पनि मलाई चलचित्रको सङ्गले नै फराकिलो नाम दिएको जस्तो लाग्छ आर्थिक उपार्जनको हिसाबले चाहिँ लगभग बराबरै होला किनकि मैले महिनामा एउटा चलचित्रको काम गरिरहेको छु भने मैले त्यही हाराहारीमा 5-6 चाहिँ सिङ्गल ट्र्याकको नै काम गरेको हुन्छु होइन अनि सिङ्गल ट्र्याकको काम अलिक फास्ट हुन्छ चलचित्रको भन्दा यसको मतलब सिङ्गल ट्र्याकको काम नराम्रो गर्ने होइन फास्ट हुनुको अर्थ त्यसलाई जस्तो गर्ने नै होइन त्यो होइन चलचित्रमा चाहिँ के भने कथावस्तु हुन्छ अनि कसरी खिच्ने भन्ने सबै कुराहरू भएको भएर कहिलेकाहीँ ट्र्याक रेडी गरिसकेपछि नै लोकेसन चेन्ज भयो भने अझै अलिकति म्युजिक यस्तो गर्ने कि भन्ने हुन्छ नि त हो तर एल्बममा त किनकि पहिल्यै फिक्स्ड हुन्छ नि त एउटा गीतको कथा आइसक्छ त्यही कथालाई हेरेर बनाउने हो यसको मतलब तलमाथि चाहिँ हेला कुनैलाई पनि होइन होइन दुइटै बराबरै हुन् तर के अरे टाइमको हिसाबले चाहिँ मेहनत त बराबरै हो टाइमको हिसाबले चाहिँ सिङ्गल ट्र्याकलाई अलिक कम दिए पुग्छ ओके अब जस्तो तपाईँले भने जस्तै हामी कुराकानीको अन्तिमतिर आउँ होला तपाईँसँग मैले अघि पनि एकचोटि भनेको थिएँ घर छ गाडी छ दुईवटा स्टुडियो छ होइन हामीसँग रेकर्डिङ स्टुडियो अरू के छ अर्जुन पोखरेलसँग अरू के छ गीत सङ्गीत कति छन् होइन अहिलेसम्मको त्यो त सबै सम्पत्ति हो नि त कतिवटा गीत अहिलेसम्म बने बजारमा गए जो तपाईँ आफ्नै राइट्समा छन् यस्तो छ रेकर्डिङ स्टुडियो एउटा छ डिभाइन म्युजिकको स्टुडियो अर्को छ दुइटा छ अब सबै चिज चाहिँ के छ भने मैले जे चाहेको छु त्यो मलाई पुगेको छ भन्ने लाग्छ अनि अरू चिज भनेको हुन्थ्यो अब मसँग सिर्जना गर्ने शक्ति छ र मसँग राम्रा राम्रा धेरै गीतहरू स्ट्रक छ होइन म अहिले पनि अब मैले तुरुन्तै बजारको लागि प्लानिङ गरेँ भने पनि पठाउन सक्छु भनेको 20-25 सङ्ग छन् जुन मेरो क्युमा राखेको छु केही गीतहरूमा म स्वयं प्रड्युसर भएर काम गरेको छु मलाई प्रड्युसर बन्न आवश्यक छैन तर प्रड्युसर म किन बनेको भने मैले यही क्षेत्रबाट कमाएको छु भने यही क्षेत्रमा लगानी गर्छु हुन त मैले प्रड्युस गरेका गीतहरूले मलाई घाटा छैनन् भाव बनाएका छैनन् तर पनि घाटा नबनाए पनि म आफैले पनि पैसा खर्च गरेँ भने मैले पनि त के टेक्निसियन पालेको छु नि त कतिवटा गीतमा सङ्गीत भर्नुभयो तपाईँले मेरो सङ्गीत भरिएका गीतहरू चाहिँ 2500 रेन्जमा छन् तर रिलिज भएका गीतहरू चाहिँ 1000 रेन्जमा छन् यो दिनदिनै बढिया बढी छ यो त बढ्ने नै भयो म महिनामा 8-10 कम्पोज अहिले पनि फ्रेस कम्पोज गरेर राख्छु म स्टुडियोमा कुनै दिन म गइरहेको छु तर मलाई बाटोमा मलाई राम्रो मुड भयो भने म स्टुडियोमा मेरो आज म आइनँ अर्को फाइल मिक्सिङ गर्न सुरु गर म आइनँ भन्छु अनि म आफ्नो पर्सनल अफिसमा छिरेर म अब अन्तिममा चाहिँ अर्जुन पोखरेलको जीवनमा दुर्गा भाउजूको प्रवेशपछि चाहिँ कतिको सहज भयो साङ्गीतिक करियरलाई उहाँ पनि एउटै फिल्डको हुनुहुन्छ त्यो भएर मलाई सोध्न मन लाग्छ त्यो चाहिँ हाम्रो सङ्गीत क्षेत्रमा लाग्ने मान्छेहरूको जीवन कहिले पनि टाइमिङमा चल्दैन जस्तै स्कुल पढायो भने 3:30-4 छुट्टी हुन्छ ओके आउने भन्ने हुनसक्छ सरकारी जागिर खायो भने 3:00 छुट्टी हुन्छ घरमा आउने भन्ने हुनसक्छ अब मेरो 3:00 रेकर्डिङ भनेको छ भने कहिलेकाहीँ म्युजिसियनहरू नै आउन ढिलो हुन्छ कहिलेकाहीँ त्योभन्दा अगाडिको मेरै काम सकिँदैन उहीँ होल्डमा बस्नुपर्ने हुन्छ कहिलेकाहीँ सिङ्गर आउनु टाइम लाग्छ भनेको 2-4 तलमाथि त भइ नै हाल्छ हेर्नुहोस् यदि त्यो नबुझ्ने मान्छे छ भने मेरो घर एक महिना नि टिक्दैन एक महिना नि टिक्न सक्दैन हुन त उनी उनको नि काममा उनी निस्केपछि उनको टाइम त्यस्तै हुन्छ तर उनीभन्दा म बढी निस्किन्छु अनि निस्किँदाखेरि चाहिँ यदि त्यो बुझ्न सकेन भने मेरो घर एक महिना पनि टिक्दैन यो घर मेरो लामो समय टिक्न सक्नुको कारण भनेको उनीले यो कुरा बुझ्छिन् उनी एउटै फिल्डको हुन् अब के हुन्छ त्यहाँ स्टुडियोमा गएपछि उनलाई थाहा छ होइन भले इन्टरभ्यूमा जाँदा के हुन्छ उनलाई थाहा छ कति टाइम लाग्छ टेक के हुन्छ थाहा छ होइन भनेको अनि अर्को कुरा चाहिँ के छ भने उनलाई ठुलो मोह छैन जीवनमा ह्याप्पी लाइफ जिउनुपर्छ
र मलाई सुहाउने गीत के हो तपाईले दिनुहुन्छ मलाई त्यो गाए आत्मसन्तुष्टि छ र त्यो उनी गाएर त्यसमा आत्मसन्तुष्टि बस्छिन् र उनी सफ छिन् जसको कारण चाहिँ के छ भने केही कुराहरुलाई केही भयो भने मैले यस्तो हो भन्यो भने मैले तुरुन्तै एक्सेप्ट गर्छु त्यो हिसाबले चाहिँ मलाई के लाग्छ भने मेरो यात्रालाई अझै सहज बनाउनलाई दुर्गालाई चाहिँ मेरो जीवनमा फेरि आखिर यो सबै त लेख्ने त माथि त हुनुहुन्छ सृष्टिकर्ता त हुनुहुन्छ हो उहाँले नै अझै यसलाई सहज हुन सक्छ भनेर नै उनीलाई चाहिँ मेरो लाइफमा अब म अथवा म उनको लाइफमा चाहिँ हामी दुईजना एकअर्काको भयौँ भन्ने लाग्छ ओके यो यो तपाईँहरूको सहकार्यले नै पक्कै पनि अझ अझ राम्रा राम्रा अझ मिठा चाहिँ गीत सङ्गीतहरू हामी सुन्न पाउनेछौँ सो श्रोता दर्शकले हेर्न सुन्न पाउनुहुनेछ होइन ओके दाइ अब यो एउटै बसाइमा सबै कुराहरू त आउँदैनन् पक्कै पनि होइन फेरि यो बसाइहरू अरू अरू बसाइमा कुराकानी गरौँला अथवा फेरि भाउजूसँग पनि बस्नुपर्छ दाजुभाउजूसँग पनि बसेर अझ मिठा कुराकानी गरौँला एकचोटि पक्का पनि होइन हाम्रो परिवारै एकचोटि बस्ने भन्ने नै छ मैले अहिले भने नि के अरे भाउजूको मम्मी मेरो पनि मम्मी सासी आमा हामी उनको पनि सबै मान्छे बसेर घरमा त्यो भजनै गाएर त्यो किसिमको नि एउटा माहौलमा चाहिँ म राख्ने म मलाई इच्छा छ म बोलाउँछु हस् त यो समयको लागि धेरै धेरै धन्यवाद विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो धेरै पछि अन्तर्वार्ता होला होइन पछिल्लो समयमा तपाईँ राम्रो प्रश्नहरू शालीन किसिमले सुन्ने सोध्नुहुन्छ त्यो मलाई राम्रो लाग्छ अनि हाम्रो रातोपाटी परिवार हाम्रो टेक्निकली सपोर्ट गर्ने पोखरेल भाइलाई नै विशेष धन्यवाद दिन्छु उहाँलाई पनि धन्यवाद दिँदै अब हाम्रो अन्तर्वार्ता हेरेर बस्नुभएका सबै दर्शकहरू नेपाली गीत सङ्गीतका श्रोताहरू राम्रा कुरा भने या नराम्रा कुरा भने मैले बुझाएको कुरा भने तपाईँहरूले सुनिदिनु भयो धन्यवाद दिन चाहन्छु हस् हस् दर्शक पनि आजको टक विथ द टप यही सकिन्छ आज हामीले विशेष गरेर नेपाली सङ्गीत क्षेत्रका निकै नै चर्चित अनुहार अर्जुन पोखरेलसँग कुराकानी गऱ्यौँ कुराकानीकै लामो भएको छ कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला आजलाई बिदा दिनुहोस् हस्त नमस्कार